हार्दिक स्वागत छ कार्यक्रम कोरोना विशेषमा सँगै छु म खेमराज रेग्मी। कोविड 19 कोरोना भाइरसको कारणले गर्दा आज विश्व नै भयभीत छ। संसारका देशहरू जो विकास र उन्नतिमा छलाङ मारेका देशहरूको आर्थिक अवस्था भयावह छ। थुप्रै नागरिकहरूले ज्यान गुमाएका छन् र सँगसँगै बेरोजगारी संख्या बढ्ने कुरा त एकातर्फ छ। यो महामारीसँग कसरी जुध्ने यो एक सय प्रश्न हरेकसँग उठेको अवस्था छ। नेपालको पछिल्लो सन्दर्भलाई कुरा जोड्दाखेरि अहिले यहाँ 101 जना यो भाइरसबाट संक्रमित बनेका छन्। कतिपय त निको भएर घर फर्किसकेका छन्। यो अवस्था अब सृजना नहोस् हामी कामना गर्छौँ, तर दिनानुदिन संक्रमित देखिएका छन् र कपिल वस्तुमा पनि हिजै मात्र 2 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। र यो विषम परिस्थिति कहिलेसम्म रहन्छ र यसलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि यद्यपि शक्तिशाली राष्ट्रहरू लागिरहेका छन्, तैपनि अहिलेसम्म खोप निर्माण हुन सकेको छैन र यसले गर्दा पनि धेरै ठुलो प्रभाव, धेरै ठुलो असर विश्व समुदायमा परिरहेको छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले उद्योग धन्दाहरू यद्यपि सरकारले अहिलेबाट आजकै मितिबाट खोल्न दिने एम नियम र परिधिभित्र रहेर विभिन्न प्रकृतिका उद्योग धन्दा खोल्न दिने भन्ने कुरा गरिरहे पनि उद्योगी व्यवसायहरू आफ्नो कार्य सम्पादन गर्न डराइरहेका छन् कसरी लैजाने भनेर। र अर्कोतर्फ विद्यालयहरू पूर्ण बन्द छन्, लाखौँ विद्यार्थीको भविष्य त अन्यलमा छँदैछ र ती विद्यार्थीलाई कसरी शिक्षा दीक्षा दिने भनेर अनलाइन एउटा प्रयास पनि गरिएको छ। लाखौँ नागरिकहरू अहिले पनि विभिन्न देशबाट नेपाल फर्कन चाहेका छन्। हामीलाई एम नियम पुरै पुरा गरेर देश फर्काइयोस् भन्ने आवाज उठिरहेको छ र भारतीय सीमामा अहिले पनि धेरै नागरिकहरू नेपाल छिर्ने प्रयत्नमा जुटिरहेका छन्। अब यो रेमिटान्सले धानिएको मुलुक साँच्चै अब कस्तो अवस्थातर्फ जाने हो, अब भोलिको स्थिति के हुने हो, यो वास्तवमै एउटा शोचनीय विषय बनेको छ आदरणीय दर्शक महानुभावहरू। र विशेष गरी आज हामीले एकजना यस्तो व्यक्तित्व जसले लामो समयसम्म ब्याङ्कमा रहेर कार्य सम्पादन गर्नुभयो, अर्थशास्त्रको राम्रो जानकार, देश विदेशमा रहेर उहाँले धेरै कार्य सम्पादन गर्नुभएको छ र अब यो देशको अर्थस्थिति कस्तो हुन्छ, विदेशमा बस्ने नेपालीहरूको अवस्था कस्तो रहला, लाखौँ नेपाली नेपालमा फर्के भने यो देशले कसरी धान्ने व्यवस्थित गर्ने आधार के तय हुनसक्छ, यी विविध सन्दर्भमा आज हामीले विशेष कुराकानी गर्दैछौँ ब्याङ्कर तथा अर्थविद धीरेन्द्र पन्तसँग। र उहाँ लामो समयदेखि ब्याङ्कमा काम गर्नुभयो, अहिले अनुसन्धानमा जुटिराख्नु भएको छ र हामी उहाँसँग प्रत्यक्ष संवादमा यति बेला जुट्ने तयारीमा छौँ। र विशेष उहाँको अध्ययन, उहाँले गर्ने विश्लेषण यति बेला देश विदेशमा थुप्रै महानुभावले यो संवादलाई हेर्ने तयारीमा पनि हुनुहुन्छ, हेरिराख्नु भएको छ। हामीलाई विश्वास छ यसबाट एउटा लाभ नागरिकले पनि लिउन् र राज्यलाई पनि एउटा बाटो होस् भन्ने हामीले चाहना राखेका छौँ। सबैभन्दा पहिला यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। धीरेन्द्रजी, यहाँलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू भेरी मच। हेलो, हुनुहुन्छ? हजुर, सुनेछु। हजुर, आरामै हुनुहुन्छ? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अवस्थालाई तपाईँले कसरी लिनुभएको छ, यसले देशको अर्थतन्त्र र विश्वको अर्थतन्त्रलाई पार्ने प्रभाव के हो, यो बारेमा बताइदिनुहोस् त। खेमजी, सबभन्दा पहिला त बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, मलाई यस अन्तर्वार्ताको लागि समय दिनुभयो र मेरो भ्युअरहरू जस जसले हेर्नुभएको छ, मैले पनि देश विदेशमा सबैलाई बुद्ध टेलिभिजन आज यो अन्तर्वार्ता हेर्नु भनेर भनेको थिएँ। आज विशेष गरी जसरी तपाईँले रेमिटेन्सले धानिएको मुलुक भन्नुभएको छ, अब यो मुलुक कतातिर जाने हो, यो कोरोनाले अब मुलुकको दिशा के हुने हो, अब यो अर्थतन्त्रमा यसले के प्रभाव पार्न सक्छ, विशेष गरी अहिले चिन्ताको विषय सम्पूर्ण जनमानसमा यो रहेको छ। र रेमिटेन्सको कुरा गर्दा लास्ट इयर करिब 9 खर्ब जति, 8 खर्ब 79 अर्ब रुपियाँ
हाम्रो रेमिटेन्सबाट मात्रै भित्रिएको मुलुकमा यो रकम हामीले विभिन्न प्रोडक्टिभ सेक्टरमा पनि खर्च गरेका थियौँ, जस्तो कि ब्याङ्कहरूमा डिपोजिटहरू आउने, त्यो डिपोजिटबाट ब्याङ्कले चाहिँ नि लोन प्रवाह गर्ने, त्यो ऋण प्रवाहबाट ब्याङ्कहरू चल्ने, त्यस्तै गरी अर्थतन्त्रमा त्यो पैसा निकास हुने र विभिन्न उपयोगितामा त्यो खर्च हुने, जस्तो कि विलासिताका वस्तुहरू, जस्तो कारहरू किन्न भनौँ या बाइकहरू किन्न, घर बनाउन, र सिमेन्ट फ्याक्ट्रीहरू, स्टिल फ्याक्ट्रीहरू, इभन रासनका भण्डारणहरू, पसलहरू, खाद्यान्नदेखि कपडादेखि सबै यो रेमिटेन्सले टिकेको थियो। प्रत्यक्ष रूपमा त 25% रेमिटेन्सले धानेको मुलुक, त्यसमा अप्रत्यक्ष रूपमा मैले त करिब करिब 15% अलग्गै रेमिटेन्सले धानेको भन्न सक्छु म, र कुल मिलाएर 45% जति र मेरो आकलनमा रेमिटेन्स एउटा प्रमुख कारण भन्ने जस्तै तपाईँले यो रेमिटान्सले धानेको मुलुक र यो अवस्थाको बारेमा बताउनु भयो, मैले अर्को प्रसङ्गलाई के जोड्छु भने लाखौँ नेपालीहरू आज स्वदेश फर्कन चाहेका छन्। रेमिटान्सले धानेको एकातिर यो मुलुक भनेर हामीले भन्छौँ, ती नेपाली नेपालमा फर्के भने व्यवस्थापन गर्न अब राज्यलाई के चुनौती हुन्छ, राज्यले खेल्नुपर्ने भूमिका के रहन्छ? यो धेरै नै अप्ठ्यारो कुरा छ अहिले, विशेष गरी यो कोरोनाले हामीले नचिताएको यो समस्या निम्त्याएको छ, फेरि नेपाललाई मात्र होइन यो विश्वभरि यो समस्या रहेको छ। म तपाईँलाई एकवटा कुराहरू जानकारी दिन चाहन्छु, विशेष गरी हाम्रो रेमिटेन्स धेरै पैसा आउने सेक्टर भनेको करिब करिब 65-70% रेमिटेन्स खाडी र मलेसियाबाट आउने गर्दथ्यो। अब खाडीकै कुरा गर्दा कतारबाट करिब 22% रेमिटेन्स नेपालमा भित्रिन्थ्यो भने, त्यस्तै गरी साउदी अरब दोस्रो स्थानमा थियो, अहिले धेरै पछि साउदी अरबले मलेसियालाई पनि लगभग उछिनेको अवस्था थियो, तर साउदीमै पनि अहिले समस्या छ, मलेसियामा त्यस्तै समस्या छ, र संक्रमण फेरि अहिले विभिन्न मुलुकहरूमा फैलिरहेको अवस्था छ, जस्तो कि तपाईँको समस्या कुवेतमा पनि देखिएको छ, तपाईँले देख्नु भएको छ, 3500 हारारी व्यक्तिहरू नेपाल फर्किन चाहिरहेका छन्, जो चाहिँ इलिगल वर्करको रूपमा इलिगल स्टेमा थिए। अब यो अर्थतन्त्र कुन दिशामा जान्छ भन्ने कुरा त हामीले देखिसक्यौँ, तर यो खाडीमा र मलेसियामा मात्रै नभएर युरोप अमेरिकामा पनि यसको प्रभाव परेको छ, अफ्रिकामा पनि यसको प्रभाव परेको छ, र विशेष गरी श्रमिक वर्गलाई यसले छोएको छ, र अहिलेको समस्या भनेको ती श्रमिकहरूको व्यवस्थापन, जस्तो तपाईँले सोध्नुभयो भर्खरै, अब चुनौती भनेको त्यो श्रमिकहरूलाई नेपालमा ल्याएर के गराउने। अबको उपाय भनेको कृषि क्रान्ति हो। हेर्नुहोस् खेमजी, कृषि बाहेक अन्य क्षेत्र धराशायी नै भएको छ, विशेष गरी टुरिज्मलाई हेर्नुहोस्, टुरिज्म त 64% टुरिज्म त एक वर्षसम्म चलाएमा नै हुँदैन भन्ने प्रक्षेपण छ। वर्ल्ड टुरिज्म अर्गनाइजेसन्सहरूको आकलन के छ भन्दाखेरि टुरिज्म इन्डस्ट्री अब एक वर्ष लगभग 12 महिना चाहिँ नि 64% ट्राभलर्सले अब वर्ल्डभरि ट्राभल नगर्ने भन्ने एउटा प्रक्षेपण गरिएको छ भने, त्यस्तै गरी एभिएसन सेक्टर करिब करिब $800 खर्ब को रेभेन्यू जेनेरेट वर्ल्ड टुरिज्म वर्ल्ड एभिएसन सेक्टर को मात्र यो वर्ष भनेको जनवरीदेखि यो मेको यो मिट पनि भएको छैन, यो बेलासम्म आउँदा अहिले $350 खर्ब एभिएसन सेक्टरले मात्र लस गरेको छ, र श्रमिकहरू अब आउने कुरामा चाहिँ नि उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, अब एभिएसन चल्दैन, होटल इन्डस्ट्री चल्दैन, रिटेल स्टोरहरू कति बन्द हुने अवस्था छ, होलसेल पसलहरू बन्द हुने, रोजगारीका समस्या गुम्ने च्यालेन्जहरू छ। त्यसले गर्दा मैले त कृषि क्रान्ति देख्छु खेमजी, कृषिलाई अगाडि बढाएर जस्तो पहिले भन्ने गरिन्थ्यो नि, हरियो वन नेपालको धन र कृषि प्रधान देश नेपाल, यो जडीबुटी र कृषिका कुराहरूमा अब नेपालीहरूलाई हलो जोत्न लगाउनुपर्छ। हलो जोत्न लगाउनु भनेको अहिले विशेष गरी यो टेक्नोलोजी मार्फत, जस्तो कि जर्मनीतिर हेर्नुहोस्, युरोपतिर यो यो सबै टेक्नोलोजीले हलो जोतिन्छ, यसको मतलब मान्छे गएरै हलो जोत्नुपर्ने भन्ने कुरा होइन,
शब्द एउटा शाब्दिक अर्थ हो तर त्यसको मतलब हाम्रो माटोको पुकार हो। हाम्रो माटोमा सुन फल्न सक्छ। हामीले घाँसै पनि अब नुन खानी नुन खाएको देशलाई घाँसै सप्लाई गरेर पनि तरकारी सप्लाई गरेर राशन चामल सप्लाई गरेर पनि अब हामीले नुन अदा गर्नुपर्छ। जस्तो कि गल्फ मलेसियाले हामीलाई रोजगारी दिएको थियो, अब गल्फ मलेसियालाई हामीले केही दिने बेला आएको छ। त्यो हाम्रो अर्थतन्त्र भनेको कृषि हुनसक्छ मैले देखेको, र कृषि बाहेक अन्य क्षेत्रहरू पनि हामीले निर्धारण गर्न सक्छौँ। जस्तो डिजिटल प्लेटफर्म हामीले बनाउन सक्छौँ, नेपाललाई एउटा डिजिटल प्लेटफर्मको हब बनाउन सकियो भने यसले एउटा नयाँ क्रान्ति ल्याउन सक्छ। र खेमजी बहुत महत्त्वपूर्ण एउटा सानो तपाईँलाई एनालाइसिस म बताउँछु, त्यो के भन्दा अहिले जस्तै अमेरिकन कम्पनीहरू चाइनाबाट चाहिँ फर्किने भनेर कुरा आइरहेको छ, करिब करिब हजारवटा कम्पनी चाइनाबाट फर्केर भारतमा आउने कुराहरू जानकारी प्राप्त भएको छ। त्यो त्यो चिजलाई पनि नेपालले अवसरको रूपमा लिन सक्छ कि, किनभने भारत र नेपाल जोडिएको सीमा जोडिएको मुलुक, छिमेक मुलुक र असल सम्बन्ध भएको मुलुक भएको नाताले हाम्रो यो वैदेशिक रोजगारीमा पनि नेपालीहरू थुप्रो भारतमा रहेका, र त्यस कारणले पनि ती इन्डस्ट्रीहरू त्यहाँ आयो भने र भारतमा अहिले अलिकति सङ्क्रमण कम भएर अर्थतन्त्र चलायमान भएपछि उनलाई पनि केही फाइदा हुन्छ कि, र त्यस्तै इन्डस्ट्री अमेरिकन इन्डस्ट्री पनि नेपालमा ल्याउन सकिन्छ कि जुन चाइनाबाट आउने कुरा या अन्य मुलुकबाट आउन सक्छन्। यस्ता यस्ता कुराहरूमा ध्यान दिनुपर्छ र श्रमिकहरूलाई हामीले व्यवस्थापन गर्ने यी चुनौतीहरू हामीसँग केही आँकडाहरू रहेका छन्। जस्तै तपाईँले लामो समयसम्म ब्याङ्कमा काम गर्नुभयो, एउटा ब्याङ्कर्सको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ, संसारका थुप्रै मुलुकमा पनि तपाईँ पुग्नुभयो, त्यसको पनि तपाईँलाई अनुभव छ। अब ब्याङ्किङ सेक्टरले खेल्नुपर्ने भूमिका के हुन्छ, र सँगसँगै अहिले उद्योगी र ब्याङ्कर्स बिचमा जुहारी चलिरहेको छ, यो ब्याज मिनाका कुरादेखि लिएर अन्य कुरामा, अब यी दुवै पक्षले खेल्नुपर्ने भूमिका के हुन्छ, यो स्पष्ट पारिदिनुहोस् त। अहिलेको अवस्था भनेको हामीले वास्तवमा आफैलाई प्रतिस्पर्धी बनाउने बेला होइन। अहिले ब्याङ्कर र जनता र सरकार या राजनीति दल या कोही पनि प्रतिपक्ष छैन। अहिले भनियो भने ब्याङ्कर र व्यवसायी अहिले हातेमालो गरेर हिँड्ने बेला छ, यहाँ जनता र ब्याङ्क सँगै हिँड्ने बेला छ, अहिले धनी र गरिबलाई एउटै प्लेटफर्ममा ल्याएको बेला छ। भनेपछि को धनी को गरिब, अहिले तपाईँसँग करोडौँ रुपियाँ भए पनि तपाईँले हवाईजहाजमा चढ्न पाउनुहुन्न, तपाईँ हवाईजहाज किनेर त्यसलाई चलायमान या व्यवसाय गर्न सक्नुहुन्न, तपाईँले कुनै करोडौँको गाडी पनि किन्न सक्नुहुन्न। भनेपछि ब्याङ्किङ क्षेत्र त सबभन्दा प्रभावित छ नि, तपाईँको ब्याङ्कमा नगद प्रवाह हुने अवस्था छैन, ब्याङ्कमा भएको डिपोजिटलाई तपाईँले लेन्डिङ गर्ने अवस्था छैन। कृषिमै पनि तपाईँले ल ठिक छ, कृषिमा एउटा क्रान्ति होला, कृषि लोन दिएर ब्याङ्कले कमाउन सक्ला भन्ने कुरा आउला, तर के यो अवस्थामा ब्याङ्कले ऋण दिन सक्छ र ऋण दिए पनि त्यो ऋण लिने कर्जा लिने व्यक्तिहरूले त्यो ऋणलाई उपभोग गर्न सक्छन्? यी यावत कुराहरू बहुत इम्पोर्टेन्ट छ। र ब्याङ्किङको कुरा जुन छ नि, मेरो हिसाबमा अहिले अर्थतन्त्र सबभन्दा ठुलो चापमा परेको छ, विशेष गरी ब्याङ्कलाई दुई तिनवटा सेक्टरले अहिले च्यापेको छ। एउटा त यो कर्जाको भुक्तानीको अवधि राष्ट्र ब्याङ्कले असारसम्म धकेलिसकेको अवस्था छ, असारसम्म कर्जाको भुक्तानी नगरे पनि त्यसमा चाहिँ कुनै पेनाल्टीहरू लाउने कुरा छैन। त्यसपछि तपाईँको यो असोजसम्म पनि जान सक्छ भन्ने सङ्केत आइसकेको छ, गभर्नर साहबले पनि भनिसक्नु भएको छ अब यस्तै हालत हो भने, इभन अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि यदि यही हालत हो र हाम्रो सङ्क्रमण फैलिएको अवस्था आयो र अर्थतन्त्र अलि सङ्कुचन भयो भने यो असोजसम्म पनि जान सक्छ। सो हाउ लङ इट टेक्स वी आर नट स्योर। अब यो यो अवस्थामा ब्याङ्कले कर्जाबाट आम्दानी जुन गर्थ्यो, जुन क्यास इनफ्लो भनौँ न, क्यास फ्लो अहिले अलमोस्ट जिरोको अवस्था छ, केही केही प्रतिशत क्यास फ्लो भए पनि यसलाई हामी जिरो नै मान्छौँ। र अर्थतन्त्र सङ्कुचन भएको कारण अर्को क्षेत्र हो रेमिटेन्स। अब तपाईँले जसरी भन्नुभयो, मेरो विगत लामो समय रेमिटेन्सको अनुभव र देश विदेशमा काम गरेको अनुभव हो, 2005 म त्यो खाडी मुलुकमा प्रत्यक्ष रूपमा कतारमा गएदेखि म श्रमिकहरूसँग नजिकमा छु, श्रमिकहरूले जुन भोगेका समस्याहरू मैले देखेको छु नजिकबाट। ती श्रमिकहरूले अब देशमा यो रेमिटेन्स पठाएर जुन देश बाँचेको थियो, यो यो देशमा ठुलो अहिले एउटा प्रश्न चिन्ह खडा भएको छ। तर हामी आत्तिहाल्नु समस्या छ, प्रब्लम छैन, किनभने अझै पनि राज्यसँग विदेशी सञ्चिति कोषहरू रहेको छ, करिब करिब 950
अर्ब रुपियाँ राष्ट्र बैंकसँग अझै पनि विदेशी विनिमय सञ्चितको रूपमा रहेको छ, त्यसलाई पनि अर्थतन्त्रमा एउटा चलायमान बनाउन सकिन्छ। जस्तो हाम्रो टोटल जिडिपी हेर्नुहोस्, 34.5 खर्बको लास्ट इयरको जिडिपी, अहिले अहिले यो वर्ष त हाम्रो जिडिपी हामीले 7% बढ्छ कि भनेको थियौँ, फेरि एडिबी र वर्ल्ड ब्याङ्कले अलमोस्ट 2% बिलो हाम्रो ग्रोथ रेट घट्छ भन्ने कुरा प्रक्षेपण गरेको अवस्था छ भने मलाई त लाग्छ नेगेटिभतिर पनि जान सक्छ, किनभने यो असाढ अझै आउनै बाँकी छ। असाढसम्मको अवस्थाले यदि अर्थतन्त्र अझै तल अझै सङ्कुचित भयो भने ब्याङ्कले ब्याङ्किङ क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्था र सहकारी क्षेत्र, यो यो दुईवटा क्षेत्रहरू बडो इम्पोर्टेन्ट छ, किनभने यो दुईवटा क्षेत्रमा अझै भनियो भने तपाईँको सङ्कुचन आउने अवस्थाहरू देखिन सक्छन् यी यावत कारणहरूले। अर्को कुरा, क्यास इन्फ्लो र रेमिटेन्स घटेर मात्रै यो अर्थतन्त्रमा सङ्कुचनको कुरा होइन, ब्याङ्कको प्रफिटेबिलिटीमा पनि क्वेसन मार्क छ। ब्याङ्कले प्रफिट गर्ने मेजर सेक्टर भनेको ऋण दिएर, लोन दिएर, जसरी बचत लिएर अनि त्यसपछि ऋण दिएर र स्प्रेड, जुन बचत र ऋणको बिचको जुन भाग लाएर बचेको पैसाबाट विभिन्न कर्मचारीहरूको खर्च गरेर र व्यवस्थापन खर्च लगायत अन्य खर्च गरेर डिप्रिसिएसन कस्ट होस् या व्हाटएभर कस्ट अदर कस्ट, यो सबै गरेर ब्याङ्कले बचाएको पैसालाई आफ्नो मुनाफा भन्ने गर्दथ्यो, त्यो मुनाफाबाट डिभिडेन्ड बाँड्ने कुरा आउँथ्यो र डिभिडेन्ड बाँड्दा ब्याङ्कले सर्वप्रथम कर्मचारीलाई बोनस दिएपछि ट्याक्स तिरेर बोनस दिएर अनि त्यसपछि डिभिडेन्ड बाँड्ने चलन थियो भने अब कर्मचारीको बोनसमा पनि एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको छ कि कर्मचारीहरूले पहिले जस्तो बोनस पाउन सक्लान्। अब करको कुरामा क्वेसन मार्क आइसक्यो, त्यो पहिले जस्तो अर्बौँ रुपियाँ कर जुन ब्याङ्किङ क्षेत्रले र सहकारी क्षेत्रले योगदान दिने गर्दथ्यो, अब के त्यत्रो कर उठ्ला त? मलाई त लाग्दैन त्यत्रो कर उठ्छ, र स्पष्ट देखिएको छ कि कोरोनाले कतिको इम्प्याक्ट पारेको छ इकोनोमीमा। त्यसपछि हेर्नुहोस् तपाईँको अदर इन्कम, रेमिटेन्स इन्कम अलमोस्ट जिरो छ, एकदमै कम छ। त्यसपछि डिजिटल इन्कम त डिजिटल प्लेटफर्म फ्री गरेको अवस्था छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारले डिजिटल प्लेटफर्म फ्री गर्न भनिएको छ र डिजिटल इन्कमबाट जुन आउँथ्यो मोबाइल वालेट, इन्टरनेट ब्याङ्किङ, अनलाइन ब्याङ्किङका इन्कमहरू घटेका छन्, ब्याङ्कको सर्भिस कमिसनहरू घटेका छन्, एलसीहरू खोल्न लगभग बन्द भएका छन्, आयातहरू अलमोस्ट ठप्प छ, निर्यात पनि ठप्प छ, भनेपछि तपाईँको रेभिन्यू जेनेरेटिङ सेक्टर्सहरू यिनीहरू नै हुन्। अब यो सबै सेक्टरबाट आएका पैसाबाटै ब्याङ्क चल्ने थियो, अब ब्याङ्कको इन्कमै घटेपछि अब हाउ लङ ब्याङ्क क्यान सस्टेन, यो एउटा क्वेसन मार्क छ। तर ब्याङ्क वित्तीय संस्था र सहकारीलाई केही पनि हुँदैन, मेरो आफ्नो अनुमान, यस्तो स्थिति आउन दिनु हुँदैन, हामीले एउटा भ्रम पनि फैलाउनु हुँदैन, किनभने यी क्षेत्रहरू भनेको इकोनोमीका मेरुदण्ड हुन्, यी क्षेत्रलाई चलायमान बनाउनुपर्छ, ब्याङ्क र वित्तीय संस्था सहकारीप्रतिको हाम्रो आत्मविश्वास रहनु पर्दछ। यदि हाम्रो विश्वास गुम्यो, यस्तो कठिन अवस्थामा विश्वास गुम्यो भने हामीले अगाडि बढ्नलाई बडो ठुलो प्रयत्न गर्नुपर्छ खेमजी, र यसको लागि ठुलो ठुलो मूल्य चुकाउनु सक्छ। त्यस कारणले अहिलेको अवस्थामा धैर्य भएर एकदम सम्मिलित भएर यो हाम्रो जसरी नेपाल सरकारले उदारता नीति ल्याएको छ, जसरी यो संक्रमण फैलिन नदिनलाई लकडाउन गरेर घरभित्र हामीलाई बस्न लगाएर जसरी हाम्रो जीविकोपार्जनमा पनि नेपाल सरकारले ध्यान दिएको छ, यसलाई एप्रिसिएट गर्नुपर्छ। हामीले अहिले विरोध गर्ने बेला होइन, राजनीति गर्ने बेला होइन, तर पनि सरकारका केही कमजोरीहरू छन्, जस्तो किट्स खरिद बिक्रीका कुराहरू, खरिदका कुराहरू, अन्य कुराहरू, यी कुराहरूलाई ध्यान दिनुपर्छ। र विशेष गरी तपाईँले भनेको ब्याङ्किङ क्षेत्रलाई पार्ने प्रभावहरू मैले यी कुराहरूबाट जोड्न चाहे खेमजी। जस्तै अब धीरजी, सरकारले बजेट ल्याउने तयारी छ, आजैबाट संसद बैठक बस्दैछ, अब बजेट केमा केन्द्रित हुनुपर्छ र विशेष केमा ध्यान दियो भने यो अर्थतन्त्र जुन एउटा गिर्ने हो कि भन्ने एउटा आशंका छ, यसलाई अलिकति उकास्न मद्दत पुग्ला, तपाईँ के भन्नुहुन्छ? अब खेमजी, सबभन्दा सर्वप्रथम त अहिलेको बजेट भनेको रेभिन्यू घटेको अवस्था छ, यसलाई फुल बजेट को रूपमा हामीले लियौँ भने
त्यो फुल बजेट नहुन सक्छ किनभने यदि फुल बजेटको रूपमा हामीले आउने वर्षको बजेटलाई लियौँ भने बिचमा त्यसलाई चेन्जेस गर्नुपर्ने अवस्था हुनसक्छ, परिमार्जन गर्नुपर्ने अवस्था हुनसक्छ। जस्तो कि अमेरिकाले पनि अहिले पूरक बजेटको रूपमा ल्याउँदैछ, होइन, अमेरिकाले पनि त्यो पूरक बजेट ल्याएर यो सेक्टरलाई, आर्थिक क्षेत्रलाई चाहिँ चलायमान बनाउन विभिन्न चरणमा प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले पनि त्यहाँको अर्थतन्त्रलाई खोल्छु भन्नुभएको थियो। कति स्टेटहरू त उहाँले खोल्नुभयो, कति स्टेट लकडाउन छ त्यहाँ, पूर्णतया लकडाउन छैन, जस्तो भारत र नेपाल जस्तो पूर्ण लकडाउनको अवस्था त्यहाँ छैन। त्यस्तै गरी हामीले पनि अबको अवस्थामा बजेट निर्माण गर्दा सेक्टर वाइज गर्दा जरुरी हुन्छ। मेरो विचारमा कस्तो सेक्टर भन्दाखेरि बजेटको कुरा गर्दा अहिले कृषिकै कुरा आउँछ, फेरि पनि मैले जोडेँ। त्यस्तै गरी वन पैदावार क्षेत्र, जस्तो वन क्षेत्रमा चाहिने हामीले जडीबुटीका खोजी नीतिको लागि बजेट छुट्याउनु जरुरी छ। अहिले कन्स्ट्रक्सनका कामहरूमा हामीले धेरै बजेट छुट्याउनु भन्दा पनि विशेष गरी कृषिमा, वन क्षेत्रमा र पर्यटनको यहाँ ठुलो कुरा आएको छ। पर्यटनमा हेर्नुहोस्, अब थप बजेट भन्दा पनि हाम्रा लास्ट इयर कति खर्च नभएका बजेट थिए, अब खर्च नभएका बजेट जुन लास्ट इयर त अझै हाम्रो यो वर्ष आउने वर्ष त भिजिट नेपाल 2020 पनि थियो, यो जनवरीदेखि हाम्रो 2020 भिजिट नेपाल इयर पनि थियो। कति बजेट त हामीले चाहिँ नि लास्ट इयरकै बजेट सदुपयोग गर्न सकेका थिएनौँ, किनभने हामीले छ महिनाको मिड अफ बजेटमा त लगभग पुष मसान्तमा त हामीले त्यो बजेट त पुरै लगभग आदि चलाइसक्नुपर्ने अवस्था थियो भने हामीले कति बजेटहरू खर्च गर्न सकेको अवस्था थिएन। हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिरहेको अवस्था छ, यस्तै गरी अन्य विमानस्थलहरू बन्ने अवस्थामा छ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको लगभग तयारी पनि भइरहेको छ, त्यहाँ पनि बनिरहेको छ। निजगढ विमानस्थल जुन एसियाकै ठुलो मध्येको एउटा विमानस्थल बनाउने कुरा भइरहेको छ, यी कुराहरू पनि एउटा छ भने अब अन्य हाइड्रो र धेरै गुरु योजनाहरू अझै बन्ने क्रममा छ। अब यस्तो अवस्थामा यी हाइड्रो प्रोजेक्टहरूको अवस्था के होला, बजेट यिनीहरूलाई छुट्याउनु पर्ने कि नपर्ने, कति पर्ने भन्ने कुराहरू अब डेप्थ एनालाइसिस गर्नुपर्छ। अब टुरिज्मलाई एक वर्ष तपाईँले टुरिज्मबाट केही हुँदैन, कुनै एक्सपेक्ट नगर्नुहोस् भन्ने कुराहरू आइसक्यो। अब हामीले यी बजेटहरू अब अलिकति धकलेर, मेरो भनाइ के भने जुन कम्प्लिसनमा छ, जस्तो गौतम बुद्ध विमानस्थल, त्यस्तै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी विमानस्थलहरूलाई हामीले अहिलेको अवस्थामा यदि कम्प्लिट हुन्छ भने यसलाई कम्प्लिट हुन दिने र टुरिज्मका क्षेत्रहरू जुन चलायमान हुन सक्छन् ती क्षेत्रहरूमा हामीले चाहिँ नि हाम्रो बजेटहरू क्रियाशील रूपले इम्प्लिमेन्ट गर्नु जरुरी छ। अहिले भएका टुरिज्म स्पोटहरूलाई हामीले क्लिनिङ र हाइजिनिङ सेक्टरको रूपमा परिमार्जन गर्ने र विश्वव्यापी रूपमा एउटा यो महामारी कम हुने देशहरूमा चाहिँ नि हामीले टुरिस्टहरूलाई भित्राउन सक्छौँ। यदि हाम्रो सङ्क्रमणको दर अलिकति कम हुने र लकडाउन खुल्ने हो भने हामीले सम्पूर्ण वर्ल्डकै एयरलाइन नखोले पनि हामीले सर्टेन एयरलाइन्सहरूलाई हामी यो देशमा भित्राउन सक्छौँ, विशेष गरी जापान, कोरिया, जहाँ सङ्क्रमण अहिले अलिक कम छ। कोरियाकै कुरा गर्नुहुन्छ भने विगत दुई तिन दिनदेखि सङ्क्रमणै भएको छैन। कोरियनहरू बुद्धलाई मान्छन्, लुम्बिनी आउन सक्छन्। त्यस्तै गरी पोखरालाई हामीले एउटा हेरिटेजको रूपमा राख्न सक्छौँ। टुरिज्म मरिसकेको अवस्था छैन खेमजी, अझै पनि हामीले बजेटमा टुरिज्ममा केही इनपुटहरू दिएर नयाँ सेक्टरहरू पनि अझै हामीले खोजी गर्न सक्छौँ। अब ठुलो बजेटको टुरिज्महरू चाहिँ नि हामीले स्टप गर्नुपर्छ र कृषिमा, विशेष गरी कृषिको खाद्यान्नको कुरामा, कृषिको रिसर्चको कुरामा बजेटहरू जरुरी छ, बिउ बिजनको कुरामा जरुरी छ। अब कृषि कस्तो हुनुपर्छ भन्दा जर्मन मोडल टाइपको हुनुपर्छ, युरोपियन मोडल टाइपको कृषि हुनुपर्छ। जहाँ निदरल्यान्डलाई हेर्नुहोस्, एउटा फुल बेचेर खरबौँ रुपियाँ कमाउँथ्यो, अब ती फर्केका जुन खाडी र मलेसियाबाट फर्केका नेपालीहरू जस्तै त्यहाँको नुन खाएर हामीलाई रोजगारदाताहरूले रोजगार दिएका थिए, अब ती रोजगारदाता, ती खाडी मुलुक, ती मलेसियालाई अब हामीले नुनको सोझो गर्ने बेला आएको छ, त्यो हामीले कृषिबाट गर्न सक्छौँ। त्यस्तो बजेटको आवश्यकता छ खेमजी। अब हामीले चार्टर फ्लाइट गरेर मान्छे नगए पनि कमोडिटी जान त सक्छ, हाम्रा प्लेनहरू थन्किन सक्छन्, नेपाल एयरलाइन्सका विमानहरू थन्किन सक्ने अवस्था छ। ती विमानहरूलाई हामीले चार्टर फ्लाइटको रूपमा, इभन हामीले विदेशी विमानहरूलाई पनि चार्टरको रूपमा ल्याएर हाम्रो खाद्यान्नहरू, विशेष गरी कृषि उपजहरू हामीले खाडी मुलुक मलेसियामा हामीले त्यसलाई निर्यात गर्न सक्छौँ। यस्ता किसिमको बजेटहरू अब निर्यातमुखी बजेटको रूपमा हामीले केही सिर्जना गर्नुपर्छ। अब हाम्रो निर्यातको दुईवटा सेक्टर सबभन्दा ठुलो 40% कुल गृहस्थ उत्पादनमा कन्ट्रिब्युट गर्ने टुरिज्म र तपाईँको चाहिँ नि वैदेशिक रोजगारी जुन रेमिटेन्स विप्रेषण,
यसमा ठूलो धक्का लागेको अवस्थामा 40% संकुचित भएको अवस्थामा अब त्यो 40 बाट घटेर 15-20 मा आउने अवस्था छ भने अब हामीले त्यो चीज त्योबाट प्रतिस्थापन गरेर अब कृषि हाम्रा जडीबुटीहरुमा विशेष खोजमा हामीले बजेट छुट्याउनु जरुरी छ र यस्तै भेरी भेरी एनालिटिकल ठाउँहरुमा अर्थमन्त्री ज्यूले सायद यस्तै किसिमको बजेटहरु परिमार्जन गर्नुहुन्छ र ल्याउनुहुन्छ भन्ने हामीले सोचेका छौँ यस्तै कामना गर्छौँ हामी खेमजी अन्त्यमा जसले यो बुद्ध टेलिभिजन हेर्नु भएको छ र सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा अर्थविद जसले लामो समयसम्म ब्याङ्कमा पनि काम गर्नुभयो र अहिले अनुसन्धानमा जुटिराख्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा सटिकमा म बुद्ध टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई के भन्छु भने तपाईँहरू नआत्तिनुहोस् सरकारले जुन आह्वान गरेको लकडाउनलाई पूर्ण पालन गरौँ यो जेठ 6 गतेसम्म त हामी घरमै बस्ने भन्ने आह्वान भएको छ त्यसलाई पूर्ण रूपले पालन गरौँ स्वास्थ्य जुन आफ्नो स्वास्थ्य रहे अरूको स्वास्थ्य रहन्छ भन्ने ख्याल गरौँ होइन हामी एकदमै इम्पोर्टेन्ट काममा मात्रै बाहिर जाउँ त्यो पनि स्वीकृति लिएर जाउँ र विशेष गरी आज अर्थतन्त्र सम्बन्धी यो जुन चर्चा भएको छ यही चर्चालाई हामी निरन्तरता दिँदै थियौँ र यो चर्चालाई कन्क्लुड गर्नुपर्दा मैले के भन्छु भन्दाखेरि तपाईँहरू सम्पूर्ण जो पनि भयभीत हुनुहुन्छ अब देश कहाँ पुग्ने हो हाम्रो रोजगारी गुम्ने हो कि अब विदेशबाट त्यत्रा लाखौँ मान्छे फर्केर आउँदैछन् करिब करिब 1.5 लाख मानिसले त हामी फर्केर आउँछौँ भनिसकेको अवस्था छ होइन भने चाहिँ अब यहाँ अझ धेरै सङ्ख्याहरू थपिन सक्छन् भारतबाट पनि आउन सक्छन् अब यो एन्ड होइन म सम्पूर्ण दर्शकबिन्दहरूलाई भन्न चाहन्छु यो फर्केर आउने चिज भनेको एन्ड होइन एउटा कुरा नोट गर्नुहोस् एउटा कुरा के नोट गर्नुहोस् भन्दाखेरि करिब करिब तपाईँको विश्वभरि जति मानिसहरू व्यक्तिहरू छन् ती व्यक्तिहरूमध्ये करिब करिब 40% मानिस त चलायमान छन् यसको मतलब के हो भने एक ठाउँबाट अर्को ठाउँ जाने व्यक्तिहरू छन् एउटा सहरदेखि अर्को सहर एउटा देशदेखि अर्को देश म स्वयं पनि 15 वर्षदेखि खाडीमा आउने जाने गर्दथे म खाडीमै बस्थे भने यस्ता व्यक्तिहरू नेपालका कति रोजगारीमा 20 लाख व्यक्तिहरू खाडी मलेसिया त्यस्तै गरी जापान कोरिया त्यस्तै गरी युरोप अमेरिका यी सबै देशमा छरिएर रहेका छन् क्यानाडा अस्ट्रेलिया न्युजिल्यान्ड यो अफ्रिकामा इभन नेपालीहरू रहेका छन् अब यो अवस्थामा हामी डरले होइन यो केही समयलाई यो हाम्रो ट्राभललाई सङ्कुचन गरिएको यस्तो किसिमको भाइरस हो हामीले नचिताएको कुरा हो मनमा आशंका हुनसक्छ ला अब हाम्रो लाइफ के हुन सक्ला त्यस कारणले लाइफमा च्यालेन्ज लिनु जरुरी छ खेमजी र च्यालेन्ज लिएपछि समाधान पनि आफसे आप आउँछ वेयर देयर इज च्यालेन्ज देयर इज अपर्च्युनिटी यो चिजलाई एउटा आफ्नो मुस्कान लिएर आफ्नो ओठमा मुस्कान गरेर एकदमै आत्मबल दृढ पारेर एउटा भगवान्सँग पनि कामना गरौँ भगवान् पशुपतिनाथको कामना गर्दै म सम्पूर्ण देशवासीहरूलाई निश्चिन्त भएर बस्न अनुरोध गर्दछु हाम्रो अर्थतन्त्र तङ्ग्रियोस् हाम्रो अर्थतन्त्र माथि जाओस् सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा विश्वभरि व्यक्तिहरूको म स्वास्थ्य लाभको कामना गर्दै धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजन एवं खेमजीलाई महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले भर्खरै कुराकानी गऱ्यौँ यो देशको अर्थतन्त्रको बारे रेमिटान्सले धानेको मुलुक आज लाखौँ नेपाली नेपाल फर्कन चाहिरहेका छन् यो अवस्थामा के गर्न सकिन्छ र सँगसँगै अब ल्याउने बजेटमा राज्यले अर्थमन्त्रीले के कुरामा विशेष ध्यान दिनुपर्छ यी विविध सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ ब्याङ्कर तथा अर्थविद धीरेन्द्र पन्तसँग यो विशेष कुराकानीसँगै हामी विभिन्न व्यक्तित्वसँग यो विशेष क्षण विशेष घडीमा संयमता अपनाउन हामी बारम्बार आह्वान गरिरहेका छौँ किनकि हरेक अप्ठ्यारो परिस्थितिबाट एउटा सहज परिस्थिति पनि सिर्जना हुन्छ तर समय कुर्नुपर्छ समयलाई जान्नुपर्छ समयलाई बुझ्नुपर्छ र धैर्यता धीरता सबैभन्दा ठुलो गहना र महत्त्वपूर्ण विषय पनि हो र भयावह छ स्थिति वास्तवमै दुःखदायी छ स्थिति यो देशको मात्र होइन संसारभरि बस्ने मानिसहरूको स्थिति भयावह नै छ किनकि लकडाउनमै छन् कतिपय देशहरू लकडाउनकै स्थितिमा छन् कतिपय देशहरू खुकुलो पारेर कार्य सम्पादन गरेका छन् नेपाल सरकारले आजदेखि नै केही उद्योगहरूलाई जुन मापदण्ड तोकेर एम नियम पालना गरेर उद्योगहरू सञ्चालन गर्ने निर्माणका कामहरू अगाडि बढाउने जुन निर्देश गरेको छ एउटा प्रवाह गरेको छ र उद्योगी व्यवसायहरू पनि सहज ढङ्गबाट उद्योग चलाउन सक्ने नसक्ने एउटा आशंकाको घेराभित्र
रहिरहेका छन् र यो वास्तवमै बडो दुःखदायी बडो अकल्पनीय अवस्था विश्व वातावरणमा सृजना भएको छ किनकि प्रकृति आफै नियन्त्रण गर्छन् भन्छन् किनकि प्रकृतिलाई सम्मान गरौँ प्रकृतिको पूजा गरौँ प्रकृति प्रति हामी समय हुन जरुरी छ हिजै मात्र कपिलवस्तुमा यो भाइरसले दुई जनालाई संक्रमण गरेको जुन घटना जुन समाचार बाहिरिएको छ त्यहाँको पछिल्लो अवस्थाको सन्दर्भमा हामी अहिले प्रत्यक्ष संवाद गर्दै छौं कपिलवस्तु संवाददाता समाचारदाता खग प्रसाद चापागाईसँग खग जी हला स्वागत छ हजुर खेमराज जी के छ त्यहाँको अवस्था माइकमा प्राविधिक समस्या छ भन्नुहोस् त बोल्नुहोस् त हजुर खेमराजी भर्खरै करिब करिब आधा घन्टा अगाडि म चाहिँ त्यो सङ्क्रमितहरूलाई राखिएको मायादेवी गाउँपालिका वडा नम्बर एकमा रहेको पकडीको छत्रपाली तीर्थदेवी माविको क्वारेन्टाइनमा म पुगेर आएको छु र त्यहाँबाट सङ्क्रमित दुवैजनालाई अहिले उपचारका लागि बुटोलमा रहेको कोरोना विशेष अस्पतालमा पठाइएको छ खेमराजी र त्यस अगाडि दुवै सङ्क्रमितहरूसँग चाहिँ प्रहरीले ट्राभल हिस्ट्री लिने कामहरू गरेको छ भने त्यो क्वारेन्टाइनमा राखिएका अन्य व्यक्तिहरूलाई पनि अहिले विशेष ध्यान दिइएको छ र सङ्क्रमण फैलिन नपाओस् भनेर अहिले चाहिँ सजगता अपनाएको अवस्था छ खेमराजी के छ कहाँका नागरिक हुन् तिनीहरू कुन ठाउँबाट आएका रहेछन् र उनीहरूको स्वास्थ्य स्थिति कस्तो छ र त्योसँगै उनीहरू कस्तो अवस्थामा थिए उनीहरू गत मङ्गलबार यही मङ्गलबार चाहिँ राति करिब 1 बजेको समयमा नेपाल भारतको सिमानाकाबाट लुकी छिपी चाहिँ उनीहरू प्रवेश गरे उनीहरू हिजो त्यसो त हिजो चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिले अलिकति अन्योल पनि बनायो किनभने स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा कपिलवस्तु 8 भनेर भनिएको थियो जसले गर्दाखेरि सङ्क्रमितहरू कपिलवस्तु नगरपालिकाका हुन् वा चाहिँ अन्य स्थानका हुन् भन्ने विषयमा अलिकति जिल्लामा केही बेर अन्योल पनि भएको थियो अन्तत के पत्ता लाग्यो भने कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 2 अभिरावका ती दुवै युवाहरू हुन् जो चाहिँ 16 वर्ष र 22 वर्ष उमेरका छन् र दुवै यहाँका मुस्लिम समुदायका युवाहरू हुन् र उनीहरू मङ्गलबार राति करिब 1 बजेको समयमा लुकी छिपी चाहिँ उनीहरू गाउँमा प्रवेश गरेका थिए र प्रवेश गरेपछि स्थानीयहरूमा एक तहको जुन यो सचेतना छ अहिले कोरोना सङ्क्रमितहरूलाई घरमा राख्नु हुँदैन भन्ने सचेतनाका आधारमा स्थानीयले उनीहरूलाई घरमा गाउँमा पस्न नदिएर तत्कालै वडा नम्बर 1 मायादेवी गाउँपालिकाको 1 जुन पकडीमा रहेको छत्रपाली माविमा जुन क्वारेन्टाइन थियो त्यो क्वारेन्टाइनमा उनीहरूले चाहिँ तत्कालै पठाएको भन्ने चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ र उनीहरू 2 मात्रै नभएर 5 समूहमा बम्बईबाट सामूहिक रूपमा उनीहरू 5 आएको थिए 5 यही स्थानका थिए भने अरू चाहिँ अब बिचमा अरू व्यक्तिहरूसँग पनि उनीहरूले भेट गरेको भन्ने हामीले जानकारी पायौँ तर उनीहरू चाहिँ कतिजना चाहिँ यहाँका नेपाली हुन् भन्ने कुरा चाहिँ खुल्न सकेको छैन र क्वारेन्टाइनमा राखिएपछि अहिले चाहिँ जिल्लामा यो पिसिआरको टेस्ट किट चाहिँ अभाव भएको छ करिब करिब कपिलवस्तुमा 1105 पिसिआर टेस्ट पछि टेस्ट किट सिद्धिएका कारणले परीक्षण चाहिँ सम्भव हुन सकिरहेको थिएन कतिपय क्वारेन्टाइनहरूमा चाहिँ किटकै अभावका कारणले गर्दाखेरि थर्मल गनले चाहिँ ज्वरो नापेर पनि छोडिएका कुराहरू चाहिँ सार्वजनिक भइरहेका थिए यसबिचमा चाहिँ मायादेवी गाउँपालिकाले भने उनीहरूलाई चाहिँ त्यसै उनीहरूको अवस्था बुझ्नका लागि 65 चाहिँ स्वाब परीक्षण गरेर चाहिँ त्यो स्वाब परीक्षणको प्रतिवेदन राष्ट्रिय प्रयोगशाला टेकुमा पठाएको थियो र त्यो 65 मध्ये हिजो हामीले जानकारी प्राप्त गरेका छौँ 12 प्रतिवेदन स्वास्थ्य जुन स्वाबको छ प्रतिवेदन त्यो प्रतिवेदन आयो र त्यो 12 मध्ये यी 2 चाहिँ सङ्क्रमितहरू यहाँ चाहिँ हिजो यिनीहरूकोमा सङ्क्रमण देखियो तर अर्को गम्भीर विषय चाहिँ के छ भने त्यो समूहमा आएका 5 मध्ये 2 सङ्क्रमितको चाहिँ हिजो नै रिपोर्ट आएको छ भने बाँकी 3 सहितको 53 रिपोर्ट चाहिँ अझै आउन सकेको छैन सम्भवतः आज चाहिँ त्यो रिपोर्ट आउला र त्यो त्यसले अलिकति जोखिमको दायरा बढ्ने हो कि भन्ने त्रास चाहिँ आम जनमानसमा छ र जो सङ्क्रमित छ सङ्क्रमितको अलिकति अवस्थाले पनि अलिकति सबैलाई त्रसित किन बनाएको छ भने सङ्क्रमित दुवै युवाको अवस्था चाहिँ एकदमै सामान्य छ उनीहरूमा कुनै पनि किसिमको कोरोनाका सङ्क्रमणहरू जुन हामीले सुन्दै आएका थियौँ रुगा खोकी लाग्ने पखाला लाग्ने ज्वरो आउने भन्ने जुन थियो त्यस्ता कुनै पनि सङ्क्रमणका
उनीहरूमा चाहिँ त्यस्ता लक्षणहरू देखिएका छैनन् जसका कारणले सुसुप्त अवस्थामा रहेको यस्तो सङ्क्रमणका अरू कसैलाई पनि हुन सक्ने हो कि वा चाहिँ अरूमा पनि यो सङ्क्रमण भएर चाहिँ परीक्षण नभएकै कारणले सार्वजनिक नभएको हो कि भन्ने एउटा त्रास पनि एउटा नागरिकमा छ र उनीहरूको स्वास्थ्य अवस्था चाहिँ सामान्य छ सम्भवतः अहिले चाहिँ उनीहरूलाई हामीले अहिलेको समयको अवस्था हेऱ्यो भने बुटवल पुर्याउने अवस्थामा चाहिँ पुगेको सम्भवतः बुटवलमा उनीहरू पुग्न थालेको हुनुपर्छ सेमराजी जस्तै अब स्थिति भयावह हुने भयो भन्ने खालका कुराहरू मानिसहरूमा अहिले पनि त्यो खालको सोच आइरहेको छ त्यहाँको स्थानीय प्रशासन जिल्लाको विशेष गरी जिल्ला प्रशासन कार्यालयले त्यहाँका सीमाहरू जहाँ भारतबाट छिर्ने सीमामा अलि बढी टाइट अलि बढी निगरानी गर्न नसकेको हो कि अलि चासो नपुर्याएको हो कि यसरी राति नै लुकी छिपी आएर मानिसहरू प्रवेश गर्न थालेपछि त स्थिति आउने हो त्यसका लागि के भन्छन् प्रशासन जसले प्रशासन हाक्छन् उनीहरूको भनाइ के छ तपाईँ के बुझ्नुभयो होइन खेमराजी अब के छ भने के अरे कुरा साह्रो छ भन्न गाह्रो छ भने जस्तै अवस्था छ के छ भने अब प्रशासनले सीमा क्षेत्रमा उपलब्ध सुरक्षाकर्मीहरूलाई खटाएको छ तर हामीले दुःख साथ भन्नुपर्छ केही दिन अगाडि जिल्ला प्रशासन कार्यालयमा राजनैतिक दल जनप्रतिनिधि त्यसकै गरी स्थानीय प्रशासनको बिचमा बैठक हुँदाखेरि हाम्रो स्थानीय प्रशासनले यो विषयलाई कोट्याएको थियो कतिपय जनप्रतिनिधिहरूले चाहिँ क्वारेन्टाइनमा भर्सक राख्न नखोज्ने आफ्नो राजनीतिक स्वार्थका कारणले कतिपयले चाहिँ सीमा क्षेत्रमा गएर पनि छिराउने उनीहरूलाई चाहिँ नेपाल प्रवेश गराउने काममा चाहिँ संलग्नता देखिएको गुनासोहरू पनि हामीले त्यो बैठकमा सुनेका थियौँ त्यहाँ स्थानीय प्रशासनले स्थिति चाहिँ गम्भीर हुनसक्छ जनप्रतिनिधिहरू सचेत हुनु पऱ्यो भनेर करिब 4-5 दिन अगाडिको एउटा बैठकमा पनि कुरा आएको थियो एउटा विषय त्यो छ भने सबैभन्दा ठुलो चाहिँ हामीले समस्या के देखेका छौँ भने यो सीमा क्षेत्रमा जुन कडाइको सन्दर्भमा छ स्थानीय प्रशासनभन्दा पनि यो गृह मन्त्रालय वा मन्त्रालय स्तरबाटै भारतसँग जुन कूटनीतिक रूपमा पहल गर्नुपर्ने थियो त्यो पहल कतै न कतै कमजोर भएको चाहिँ हामीले प्राप्त जानकारी पाएका छौँ किनभने हामीले केही दिन अगाडिबाट सीमा क्षेत्रमा हेर्दैछौँ पहिलो दिन 155 चाहिँ सीमा क्षेत्रमा नेपाली नागरिकहरू 10,000 अल्पत्र थिए भने अर्को दिन त्यो बढेर 353 भएको थियो भने हिजो मात्रै त्यो सङ्ख्या बढेर 550 हाराहारीमा पुगेको छ र भारतीय प्रहरी भारतीय सुरक्षाकर्मीले जुन चाहिँ नेपालको गृह मन्त्रालय सहित मन्त्रालय स्तरमा कूटनीतिक रूपमा जुन एउटा समन्वय भएको छ त्यस्तै गरी स्थानीय प्रशासनसँग भारतीय समकक्षी डिएम र त्यहाँका चाहिँ प्रहरी अधिकारीहरूसँग जुन एउटा नेचुरल अन्डरस्ट्यान्डिङको कुराहरू के छ भने दुवै देशमा अलपत्र परेका नागरिकलाई सम्बन्धित देशकाले चाहिँ क्वारेन्टाइनमा राखेर त्यसपछि दुवैको समन्वयमा मात्र भित्र पठाउने भन्ने जुन छ त्यो सहमतिलाई भारतीय पक्षबाट स्पष्ट रूपमा चाहिँ उल्लङ्घन गरेको हामीले भेट्टायौँ किनभने अस्ति भर्खरै मात्रै यो मर्यादपुर नाकामा भारतीय पक्षकै एसएसबीहरूकै सहयोगमा प्रवेश गरेका 88 चाहिँ यो नेपालीहरू जो चाहिँ 10,000 अलपत्र थिए भारतको एसएसबीले चाहिँ पारी क्वारेन्टाइन बनाएका छौँ भन्दै फिर्ता लिएर गएर पछि राति 3-4 बजेको समयमा उनीहरूले पुनः नेपालतर्फ नै उनीहरूलाई फर्काइदिएको चाहिँ हामीले देख्यौँ र यो सहमतिमा भारतीय पक्ष चाहिँ एकदम यो इमान्दार देखिएको छैन र स्थानीय प्रशासन साथै भन्यो भने प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा संयन्त्रका प्रमुखहरूको यो जिल्ला स्तरबाट समन्वय भन्दा पनि यो केन्द्र स्तरले गरिदिनुपर्ने समन्वयमा कतै न कतै केन्द्र चुक्दाखेरि चाहिँ जिल्लाका सुरक्षा निकायका प्रमुखहरू एकदमै टाउको दुखाइमा रहेको चाहिँ हामीले भेट्टाएका छौँ प्रमुख जिल्ला अधिकारी सहितको चाहिँ यो सुरक्षा निकायका टिमहरूले चाहेर पनि अहिले यो चाहिँ लुकी छिपी प्रवेश गर्ने कुराहरूलाई चाहिँ रोक्न नपाएको हामीले प्रत्यक्ष संवाद गऱ्यौँ कपिल वस्तुबाट हाम्रा समाचारदाता खक प्रसाद चापागाईसँग रादणीय दर्शक महानुभावहरू जतिसुकै जोड दिए पनि रोक्न सक्ने अवस्था जिल्ला स्थित प्रशासनले नसक्ने भयो केन्द्रीय स्तरबाटै यदि पहल गरिएन भने समस्या आउने भयो भन्ने उहाँको अभिव्यक्ति छ र आज हामी शुक्रबार यो कार्यक्रममा बोलिरहेका छौँ भने अस्ति मङ्गलबार मात्रै राति 1-2 बजेको समयमा ती सङ्क्रमित युवाहरू चोर बाटोबाट प्रवेश गरे मायादेवी गाउँपालिकाका र तिनीहरू सङ्क्रमित भएको प्रष्टियो यद्यपि अहिले आम नागरिक आफै सचेत हुन थालेका छन् सीमा क्षेत्र आसपासमा बस्ने नागरिकहरू आफै सचेत हुन थालेका छन् यदि सीमाबाट आफू नसुतिकन भए पनि सीमाबाट कोही छिरिहाल्छ कि अवस्था भयावह हुन्छ कि भनेर पनि आफै नागरिक सचेत हुनुपर्ने अवस्था यो देशमा सिर्जना भयो
अझै गम्भीरता राज्यले दिन सकेन। यो सन्दर्भ अझै हामी हाम्रा संवाददातालाई जोड्दैछौँ यो सन्दर्भमा र आदरणीय महानुभावहरू र यति बेला खगजी सुनिराख्नु भएको छ अलिकति संवाद हाम्रो छुट्न गयो के छ यो जब त्यो घटना घट्यो अथवा संक्रमित भेटिए भेटिसकेपछि प्रशासनले त्यही दिनबाट हिजैबाट कस्तो भूमिका खेलेको छ त्यो बारेमा बताइदिनुहोस् त के गर्दैछ सुरक्षा निकाय प्रशासनले प्रशासनले सीमा क्षेत्रमा चाहिँ कडाइ गरेको छ भने यो क्वारेन्टाइन क्षेत्रमा अलिकति निगरानी बढाइएको छ र तर अलिकति हामी अलि स्थलगत रूपमा जाँदाखेरि जुन सङ्क्रमितहरू भेटिएको क्षेत्र छ मायादेवी गाउँपालिका त्यो मायादेवी गाउँपालिकाको मुख्य बजार क्षेत्र जुन चाहिँ जसलाई हामीले पकडी चोक भनेर चिन्छौँ यो चाहिँ सौलेवादेखि यो लुम्बिनी सडक खण्डको एउटा चोकको रूपमा पनि छ त्यहाँ हामीले देख्यौँ मान्छेहरूमा अझै पनि कुनै पनि किसिमको चाहिँ यसरी कोरोना सङ्क्रमण दुईजनामा देखिँदै गर्दा जुन तहमा त्रासहरू हुनुपर्ने थियो त्रासको अवस्था हामीले पाएनौँ मान्छे चाहिँ अझै पनि सामान्य अवस्थामै हिँडे जस्तो चाहिँ हिँडेका छन् त्यो भएका कारणले कतै न कतै यी सीमावर्ती क्षेत्रहरूमा स्थानीय प्रशासनले कुनै न कुनै रूपमा स्थानीय प्रशासनले अलिकति सुरक्षालाई कडा बनाउनका लागि सेनाहरूलाई नै कुनै भूमिका दिनुपर्छ कि भन्ने पनि अलिकति जनआवाज चाहिँ उठ्न थालेको छ केन्द्रजी जस्तै त्यो गाउँलाई सिल गरिएको छैन अहिलेसम्म त्यो गाउँ गाउँको सन्दर्भमा के छ भने सङ्क्रमित चाहिँ जुन युवाहरू छन् त्यो पाँचजनाको समूहलाई गाउँले रोकेर गाउँमै प्रवेश गर्न नदिएको र उनीहरू परिवारको पनि सम्पर्कमा नआएको गाउँलेको पनि सम्पर्कमा नआएको कारणले अहिले तत्कालका लागि चाहिँ त्यो गाउँ सिल गरेको अवस्था छैन तर त्यो जुन क्वारेन्टाइन क्षेत्र छ क्वारेन्टाइन क्षेत्रमा व्यापक सुरक्षा संयन्त्र चाहिँ परिचालन गरिएको छ हेमराजी तर गाउँ नै सिल गरेको अवस्था चाहिँ छैन तर त्यो क्षेत्रमा अलिकति हेर्दाखेरि चाहिँ स्थानीयले चाहिँ अवस्थालाई एकदम सामान्य रूपमा ग्रहण गरेको जस्तो देखिन्छ कुनै पनि कोरोनाको त्रासको स्थिति चाहिँ देखिँदैन जनजीवन एकदम सामान्य रूपमा चलेको जस्तो हामीले भेट्टाएका छौँ हेमराजी भनेपछि यो लकडाउनको पूर्ण पालना भएको छैन भन्ने पनि यहाँको तर्क हो लकडाउनको पालनाका सन्दर्भमा हुन त यो समय अवधि बढी भएर पनि होला र पछिल्लो समय अस्तिको चाहिँ जुन यो मन्त्री परिषदको निर्णयले केही क्षेत्रहरूलाई जुन खुकुलो गर्ने कुराहरू पनि गरिएको छ त्यो सँगसँगै अब फेरि किसानहरूका हकमा अहिले चाहिँ मल र बिउहरू चाहिँ जुटाउने मेलो मैसो भएका कारणले गर्दाखेरि अलिकति किसानहरू पनि बिस्तारै घर बाहिर निस्किनु भएको छ भने यी सबै कारणले गर्दाखेरि लकडाउनमा जुन हिसाबले घरभित्र बस्नु पर्थ्यो त्यो पूर्ण रूपमा बसिरहेको अवस्था चाहिँ हामीले फेला पार्न सकेका छैनौँ केन्द्रजी अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ अब अन्त्यमा भन्नुपर्दा चाहिँ के छ भने यो सीमा नाकाबाट जुन हिसाबले चाहिँ यो भारतमा रहेका प्रवासीहरू प्रवेश गरिरहेका छन् वास्तवमा उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने पक्षमा चाहिँ हामी सबै गम्भीर हुनुपर्छ र यसका लागि नेपाल सरकारले भारतीय पक्षसँग कूटनीतिक स्तरमै पहल गर्नुपर्ने देखिन्छ किनभने यो जिल्ला स्तरमा गरिएका पहलहरू खासै प्रभावकारी भएको छैन र अर्को कुरा के भने भारतीय पक्षले जिल्ला स्तरबाट गरेको समन्वयलाई खासै चासो दिएको पनि हामीले देखेनौँ त्यसले प्रमुख जिल्ला अधिकारी स्तरमा भएका संवादहरूलाई कार्यान्वयनमा ल्याइएको पनि देखिएको छैन त्यो भएका कारणले यसका लागि प्रदेश मन्त्रालयहरूबाट पहल गरेर सङ्घीय मन्त्रालयहरूबाटै यसका लागि चाहिँ विशेष पहल गर्नुपर्ने चाहिँ हामीले भेटेका छौँ भने अलिकति सीमा क्षेत्रमा थप कडाइ गर्नका लागि त्यसै गरी लकडाउनलाई कडा गर्नका लागि केही नभए पनि सेनाको चाहिँ एउटा बस्तीसम्मको पनि भूमिका सेनालाई दिन सक्यो भने अलिकति लकडाउन प्रति चाहिँ नागरिक चाहिँ अलिकति सजग हुने अवस्था चाहिँ हुनसक्छ भने सङ्क्रमण भेटिएका क्षेत्रलाई अलिकति सिल गर्ने दिशामा पनि स्थानीय प्रशासन लाग्नुपर्ने चाहिँ हामीले देखेका छौँ र अर्को कुरा अझै गम्भीर फेरि विषय के छ भने भारतले चाहिँ जुन केही दिन यता बम्बई दिल्ली गुजरात त्यसै गरी हरियाणा लगायतका स्थानहरूबाट जुन मजदुर रेल भनेर चाहिँ अल्पत्र परेका मजदुरहरूलाई आफ्नो घरमा पठाउनका लागि भन्दै रेलसहितका यातायात जुन चलाइदिएको छ त्यसका कारणले गर्दा सीमा क्षेत्रमा ठुलो सङ्ख्यामा जो पनि नेपालीहरू आएका छन् उनीहरू समूहमा चाहिँ एकदम आएका कारणले उनीहरूले सङ्क्रमण ल्याउने सम्भावना अत्यधिक छ र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हाम्रा सीमा क्षेत्रमा रहेका जिल्लाहरूमा जुन क्वारेन्टाइनको अवस्था छ त्यो क्वारेन्टाइनको अवस्थाका कारणले गर्दा उनीहरूलाई सही रूपमा चाहिँ सेवा पनि दिन नसकिने र सङ्क्रमणबाट पनि सुरक्षित बनाउन नसकिने अवस्था छ
यसका कारणले गर्दाखेरि यसको लागि अलिकति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यी सीमावर्ती क्षेत्रमा कसरी क्वारेन्टाइन व्यवस्थापन गर्न सकिन्छ, कसरी सङ्क्रमणको दायरालाई घटाउन सकिन्छ, यो विषयमा चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ। यसका लागि प्रदेश र स्थानीय सरकारले तत्कालै स्थानीय त्यसै गरी सङ्घीय सरकारले पनि तत्कालै यसका लागि एउटा उपयुक्त पहल चाल्न सकिएन भने हामी धेरै पछि पर्ने सम्भावना रहन्छ। केन्द्रजी महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। आफू पनि निकै सेफ भएर सुरक्षित भएर मात्रै यहाँ रिपोर्टिङ गर्न बाहिर निस्कनु होला है। हुन्छ, धन्यवाद केन्द्रजी। समय सम्वादको लागि यहाँलाई धन्यवाद। राधणीय दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ कपिलवस्तु संवाददाता खग प्रसाद चापागाईसँग। हिजै मात्र स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ दुईजना युवाहरूलाई सङ्क्रमण भएको, जो मङ्गलबार मात्रै लुकी छिपी राति 1-2 बजे लुकेर यो कपिलवस्तु आफ्नो घर आफ्नो गाउँ प्रवेश गरेका थिए। यद्यपि गाउँलेहरू सचेत भएर उनीहरूलाई घरमा पनि पस्न नदिइकन उनीहरूलाई सिधै क्वारेन्टाइनमा लाने व्यवस्थापन भयो। र विशेष खग प्रसादजीले भने जस्तै अब नेपाल प्रहरी सशस्त्र प्रहरीले यद्यपि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्, यो वास्तवमै सल्युट गर्ने कुरा पनि छ, तर यहाँनिर कतिपय ठाउँमा भारतीय भारतसँग जोडिएका सीमाहरूमा नेपाल प्रहरीलाई बडो अप्ठ्यारो स्थिति सृजना गर्ने काम भइरहेको छ। यो स्थितिमा सेना नै परिचालन गरेर भए पनि सीमा सिल गर्न, सीमालाई विशेष जोड दिन जरुरी छ, र सँगै बाहिरबाट आउने जुन नागरिकहरूलाई जो बम्बईबाट अथवा अन्य ठाउँबाट भारतका थुप्रै ठाउँबाट आउने नागरिकहरूलाई सीमा क्षेत्रमै क्वारेन्टाइनको राम्रो व्यवस्थापन गर्न सक्यो भने यो जोखिम कम हुनसक्छ। यसमा सचेतता अपनाउन नितान्त जरुरी छ। यति बेला हाम्रो बिचमा प्रत्यक्ष संवादका लागि हामीसँग नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष मनिष कुमार जोशीसँग अब हामी प्रत्यक्ष संवाद गर्दैछौँ, र सीमासँग जोडिएका कुराहरू पनि उहाँसँग हामी उठान गर्छौँ। र अब राज्यले खेल्नुपर्ने भूमिका के र व्यवसायलाई र व्यवसाय अब कसरी अगाडि बढ्ने, यी विविध सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। मनिषजीलाई स्वागत छ, उहाँलाई हामी संवादमा ल्याउने तयारीमा छौँ। र विशेष क्षण विशेष घडीमा आदरणीय महानुभावहरू, अर्थतन्त्र चलायमान गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। यद्यपि विश्व परिवेश, विश्वको स्थिति नै भयावह छ अहिले पछिल्लो समय हेर्दाखेरि, हामी जुन स्थितिमा छौँ, जुन अवस्थामा छौँ, यो अवस्थालाई सरसर्ती अध्ययन गर्ने हो भने र संसारभरिकै अवस्था भयावह छ, यो परिस्थितिमा कतिपय देशहरू बिस्तारै बिस्तारै लकडाउनलाई खुकुलो गरेका छन्, र अमेरिका जस्तो एउटा सम्पन्नशाली मुलुक जहाँ विकास र उन्नतिमा छलाङ मारेको देश, साँच्चै एउटा संसारका थुप्रै देशहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्ने देश अमेरिका पनि यति बेला यो भाइरसको कारणले गर्दाखेरि थलाथला परेको छ, यो परिस्थिति सृजना भएको अवस्था छ। यस्तो विषम परिस्थिति संसारभरि नै सृजना भएको छ, तर नेपालको अवस्थामा हेर्दाखेरि स्वयं नेपालीहरू यहाँ सङ्क्रमित छैनन्, तर बाहिरबाट छिरेकाहरूको कारणले यो स्थिति सृजना भएको छ। जो बाहिरबाट आउँदैछौँ, कमसेकम नियमलाई पालना गरौँ, एम नियमलाई पालना गरौँ, लुकी छिपी चोर बाटो देशमा छिर्ने काम नगरौँ, र सँगसँगै ती नागरिकलाई ल्याउनै छ भने राज्यले पनि पुरै यसको व्यवस्थापनमा ध्यान दिन नितान्त जरुरी छ। यसरी एकजना दुईजना रातारात 2 बजे 1 बजे छिर्न थाले भने यो देशको स्थिति, यो देशको अवस्था कस्तो हुन्छ, त्यो एउटा सोचनीय विषय छ। राधणीय महानुभावहरू, यसतर्फ सचेतता अपनाउन यो देशले जरुरी छ। देशको नेतृत्व गर्ने नेतृत्व वर्गहरू, यद्यपि राजनीतिक विवाद होला, आफ्नै पार्टीबिचमा द्वन्द्व होला, त्यो कुरालाई अहिले त्यागेर पछि त्यो कुरा मिलाउँदै जाम्ला भनेर कमसेकम देशको यो अवस्थालाई, यो महामारी विरुद्ध कसरी लड्ने, सीमालाई कसरी सिल गर्ने, सेना लगाएर हुन्छ के गरेर हुन्छ, सीमालाई कसरी सिल गर्ने, त्यसतर्फ चासो जान नितान्त जरुरी छ। चासो गएन भने स्थिति भयावह हुनसक्छ, यो हामीले महसुस गरिसकेका छौँ, आम नागरिकले महसुस गरिरहेका छन्, स्वयं नागरिक सीमा क्षेत्र आसपासमा बस्ने नागरिकहरू सुतेका छैनन् रातभरि। यो पनि हामीले बुझ्नपर्छ, राज्यले जान्नपर्छ,
स्थानीय तहले मात्र भूमिका खेलेर पुग्दैन, प्रदेशले मात्र भूमिका खेलेर पुग्दैन, अब केन्द्रीय तहबाटै प्रदेश र स्थानीय तहसँग राम्रो समन्वयकारी भूमिका खेलेर यो कार्यमा विशेष जोड दिन नितान्त जरुरी छ। यति बेला हाम्रो प्रत्यक्ष संवादमा नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघ प्रदेश नम्बर 5 का अध्यक्ष मनीष कुमार जोशी हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। मनीष जी, आलाई स्वागत छ। धन्यवाद क्षमा जी। हुन्छ हुन्छ हजुर हजुर आरामै छु। त्यसले विभिन्न उद्योग धन्दाहरू सञ्चालन गर्न दिने र अन्य कामहरू गर्न दिने भन्ने खालको कुरा आइरहेछ, यसमा तपाईँ उद्योगिक व्यवसायको नेतृत्व गर्नुहुन्छ, यसमा तपाईँको धारणा के हो, तपाईँको भनाइ के हो? होइन, अब सर्वप्रथम त यो अहिलेको यो कोरोना भाइरसले नेपाल मात्र होइन सम्पूर्ण विश्वलाई नै यसले प्रभाव पारिरहेको छ र यसमा देखि लिएर अर्थव्यवस्था नै संसारकै ध्वस्त हुने अवस्था आइरहेको अवस्थामा नेपालबाट भिन्नै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त यसको हामीले चाहिँ प्रवृत्ति बुझ्नु जरुरी छ। जसरी चाइनाको वुहानको त्यहाँ के गरिएको थियो भन्दा त्यसबाट हामीले लेसन पनि लिनु जरुरी छ। जस्तो कि तपाईँको लकडाउन उनीहरूले चाइनामा सुरु हुँदाखेरि चाइनाभरि लकडाउन गरेको थिएन, एउटा क्षेत्रलाई मात्र उनीहरूले लकडाउन गर्यो, वुहान क्षेत्र। त्यस्तै हामीले पनि अब नेपालको कुन कुन क्षेत्रमा चाहिँ कोरोनाबाट प्रभावित क्षेत्र हो त्यो प्रभावित पहिचान त्यो क्षेत्रलाई मात्र लकडाउन गर्न औद्योगिक क्षेत्र अहिले नकारात्मक हो। औद्योगिक क्षेत्र सँगसँगै त्योसँग सम्बन्धित बिक्री वितरणका र त्यसलाई आवश्यक पर्ने कच्चा पदार्थ र त्यसलाई आवश्यक पर्ने कामदारहरूको पनि व्यवस्थापनलाई सम्बोधनलाई क्लियर हिसाबले सरकारबाट हुनु जरुरी मैले देखेको छु। अब देशको अर्थतन्त्रमा पार्ने प्रभाव एकातर्फ छ, लाखौँ लाख मजदुरहरू यही कार्य अथवा उद्योग धन्दा अन्य ठाउँमा काम गरेर उनीहरूले आफ्नो जीविकोपार्जन गर्थे, यस्तो स्थितिमा उद्योगी व्यवसायीहरूले मजदुरको विषयमा के सोचिरहेका छन् र तपाईँको एउटा नेतृत्व गर्नुहुन्छ तपाईँ नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ प्रदेश नम्बर 5 को, के भन्नुहुन्छ तपाईँ? सर्वप्रथम त अब यो उद्योग धन्दा अब यहाँ अहिले लगभग लगभग 46-47 दिन भइसक्यो, अहिले पूर्ण रूपमा बन्द छ। अब यहाँ चाहिँ धेरै उद्योगहरूमा प्रायः जसो ठुला उद्योगहरूमा नेपालको मात्र मजदुरहरू छैनन्, विदेशी मजदुरहरू पनि छन्, जुन चाहिँ 45 दिनदेखि कम्पनीले उनीहरूलाई पालेर बस्नु परेको छ वा उनीहरूको केही प्रतिशत उद्योग र सँगसँगै मनीषजी, म तपाईँसँग जुन संवादमा हामी जोडिरहेका छौँ, जुन तपाईँले लकडाउन खुकुलो गरेर लैजानुपर्छ कतिपय ठाउँलाई भनेर भन्नुभयो, यो प्रसङ्ग जोडिरहँदाखेरि जुन यो सीमा क्षेत्रबाट अहिले पनि नागरिकहरू विभिन्न चोर बाटोबाट प्रवेश गरेका उदाहरणहरू सुनिए र सुन्नमा आएका छन्, यसतर्फ राज्य सरकारले खेल्नुपर्ने भूमिका के थियो र अहिले के भइरहेछ भनिदिनुहोस् त? पहिलो कुरो त कोरोना भित्रिनुको कारण के हो? हाम्रो कोरोना भित्रिने एरिया तपाईँको विदेशबाट र सीमा क्षेत्रबाट नै हो, त्यस कारणले गर्दा पहिलो कुरो त सीमा क्षेत्र पूर्ण रूपमा टाइट गर्नुपर्छ र अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने सम्पूर्ण उडान बन्दै गर्नुपर्ने। अब त्यसपछि चाहिँ यहाँभित्र रहेका क्षेत्रहरूमा पनि पहिचान गरी रेड जोन कुन कुन छ, जुन क्षेत्रमा हामीले पहिचान भइसकेको छ आजको दिनमा लगभग लगभग पर्सा, नेपालगञ्ज, धनगढी क्षेत्रहरूमा जुन त्यो क्षेत्रलाई हामीले पूर्ण रूपमा लकडाउन गरेर त्यहाँको प्रत्येक नागरिकको कुन एरिया हो त्यो एरियाको प्रत्येक नागरिकको हामीले रिपोर्टिङ गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ र बाँकीका जुन ग्रिन जोनहरू छन्, येल्लो जोनहरू छन्, त्यो एरिया सुस्तरी चाहिँ तपाईँ खोल्नु जरुरी देखिन्छ र तपाईँले भनेको मैले जस्तो कि जुन बर्डर क्षेत्र त्यहाँ अहिले अझै पनि कमी देख त्यहाँ आवश्यक परे सेना परिचालन गरेर पनि पूर्ण रूपले भारतीयहरूलाई। प्रसङ्ग तपाईँहरू जोडिरहँदाखेरि कतिपय उद्योगी व्यवसायीको नेतृत्व गर्ने सङ्गठनहरू र ब्याङ्कको बिचमा एक आपसमा जुहारी नै चलिरहेको छ।
अब तपाईहरुको वास्तविक माग के हो र बैंकर्स र तपाईहरु बीचमा भूमिका कस्तो हुनुपर्छ के गरे भने सहज वातावरण सिर्जना होला अब यो जति पनि नेपालमा उद्योग व्यवसाय छ पर्यटन व्यवसाय छ होटल व्यवसायहरु छन् हैन यातायात व्यवसायहरु छन् आज तपाईको लगभग 45-40 दिनदेखि पूर्ण रूपमा ठप्प छ उद्योग ठप्प छ पर्यटन व्यवसाय ठप्प छ यातायात व्यवसाय ठप्प छ ट्राभल टुरहरु सबै ठप्प छ यो अवस्थामा तपाईको एउटा विश्वव्यापी महामारीको रूपमा चलेको यस्तो अवस्थामा बैंकिङ क्षेत्रका व्यवसायहरु पनि हुनुहुन्छ उहाँहरुले पनि सोच्नु पर्ने छ र राष्ट्र बैंकले र सरकारले यसमा राम्रो आर्थिक प्याकेज ल्याउनु जरुरी छ मैले देखेको छु किनभने कम्तीमा पनि हामीलाई यो जुन तपाईको किस्ताहरु छन् ब्याजहरुलाई असाढ मसान्तिसम्म यसलाई माफी गर्नुपर्ने हुन्छ र असाढ मसान्तपछि पनि जुन अवधिको चाहिँ यो जुन बन्दी ब्याज दरहरु छ त्यो ब्याज दरहरु पनि प्याकेज बनाएर त्यसलाई 2 वर्ष त 3 वर्षमा पुँजीमा कन्भर्ट गरिदिएर ऋण ऋणको मात्रा बढाएर त्यसलाई कन्भर्ट गरेर प्याकेज यसलाई बनाउनु जरुरी छ यो दीर्घकालीनले यदि उद्योग व्यवसाय पर्यटन व्यवसाय नेपालमा बचाउने हो भने यो गर्नु जरुरी छ अन्यथा लकडाउन खोलेको अर्को दिनदेखि जुन दिन हामी चाहिँ व्यवसायमा फर्कन्छौँ यसको असर लगभग तुरुन्तै हुनेवाला छैन यो आज लकडाउन खुले भोलिदेखि व्यवसाय चल्नेवाला छैन यो यो महामारी जस्तै अहिले पनि तपाईँको लन्डनको प्रोफेसरहरू वैज्ञानिकहरू के भन्छन् भन्दाखेरि यो महामारी 2022 यसले असर गर्छ 2022 यसले चाहिँ भयो भने स्थिति ल्याउँछ लकडाउनको विकल्प खोज्नुपर्छ त्यस कारणले गर्दाखेरि लकडाउनले मात्र चाहिँ तपाईँको अर्थव्यवस्था राम्रो हुन्छ भन्ने होइन त्यस कारणले सरकारले यस सम्बन्धी पूर्ण रूपले यसमा गम्भीर भएर एउटा प्याकेजको घोषणा राम्रो घोषणा जस्तै विदेशमा पनि अमेरिकाले भारतले जुन प्याकेज ल्याएको छ नेपालमा यो खाली चाहिँ समय मात्र अवधि बढाइदिएर हुँदैन तपाईँको वैशाखसम्म तिरे हुन्छ त जेठमा 10% छुट दिन्छु भनेर पुग्दैन त्यो अपूर्ण छ त्यस कारणले हामीले भनेका छौँ कम्तीमा पनि यसको ब्याजको एउटा प्याकेज बनाउने र यो अवधिभरिको ब्याज न्यूनतम मात्र 5% कायम गरिनुपर्छ र 3 वर्षको यसको प्याकेज बनाएर अगाडि बढ्नुपर्छ मनिषजी अब जुन एउटा कोरोना नियन्त्रणमा यो महामारीको नियन्त्रणमा 3 तहका सरकारको भूमिका छ नि यो भूमिका कतिको लाभदायी छ सरकारले खेल्नुपर्ने भूमिका के थियो र अहिलेसम्मको गतिविधि र प्रगतिलाई हेर्दाखेरि तपाईँले के भन्नुहुन्छ स्पष्ट बोलिदिनुहोस् त अब हेर्नुहोस् सर्वप्रथम त हामी जनताहरू पनि पहिला संयमित भइदिनु पर्छ जनता हामी किनभने सरकार भनेको जनताको अनुहारै हो सरकारले ल्याएको जुन प्याकेजहरू छन् जुन घोषणाहरू छन् एकद्वार प्रणाली छन् हामीले पनि जनताले कति टेरेको छ भने म गर्नु जरुरी छ हामीले यहाँ लकडाउन चलिरहेको अवस्थामा तपाईँको जनताले धेरै जसो क्षेत्रमा मैले देख्दैछु तपाईँको लकडाउनको पालना गरिएको देखिँदैन बजार क्षेत्र भयो चाहे तपाईँको यातायात क्षेत्रमा होस् चाहे हाइवे क्षेत्रमा होस् तपाईँले जनताले सरकारले भनेको जनताले पनि टेरेको छैन पहिला त हामी जनता आफूले पनि टेर दिन पर्यो सरकारको ल्याएको प्याकेजलाई इम्प्लिमेन्ट गर्दै जुन हिसाबले सरकारले ल्याएको जुन ल्याएको छ तलसम्म परिचालित भइदिनु जनतामा संयमता हुनुपर्छ र सरकारले ल्याएको नीतिलाई अविलम्ब पालना गर्नु जरुरी छ त्यो पालना हामी जनताबाट पनि हामीले गरेको गरेनौँ हामीले अन्त्यमा यो बुद्ध टेलिभिजन जसले हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हामीलाई हेरिराख्नु भएको छ तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको यो महामारीमा सर्वप्रथम त सम्पूर्ण जनतामा एउटा चाहिँ यो जसो जसो लकडाउन अवधि बढ्दै जान्छ त्यसो त्यसो नैराश्यता छाउँदै जान्छ मान्छेमा होपलेस हुने आशा नहुने निराशावादीतर्फ मान्छे जाने कतिपय ठाउँमा त सुसाइड गरेको अवस्था पनि हामीले भेटेका छौँ त्यस कारणले पहिला सर्वप्रथम त हामी स्वयं आफै आत्मबल बलियो बनाएर बस्नु जरुरी मैले देख्दछु र आफूलाई संयमित राखेर सामाजिक सुरक्षा कायम राखेर तपाईँको सुरक्षाको विधि अप्नाएर आफ्नो नियमित काममा वा रचनात्मक काममा व्यस्त रहनुहुन म सम्पूर्ण समुदायहरूलाई आह्वान गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु
हामीले प्रत्यक्ष संवाद गर्यौं नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघ प्रदेश नंबर 5 का अध्यक्ष मनीष कुमार जोशी सँग। अहिलेको परिस्थितिमा राज्यले खेल्नु पर्ने भूमिका र सँगै व्यवसायको अवस्था र अर्थतन्त्रलाई चलायमान गराउनका लागि अब के हुनु पर्छ यो सन्दर्भमा हामीले उहाँलाई प्रत्यक्ष संवाद वहाँसँग प्रत्यक्ष संवाद गर्यौं। यो स्थिति नाजुक छ तर पनि आशा र भरोसा हामीले लिनु पर्छ। लकडाउन मा पनि हामी बसिरहँदाखेरि यद्यपि त्यो नैराश्यता जन्मनु त्यो अप्ठ्यारो स्थिति सृजना हुनु स्वाभाविक कुरा हो तर कतिपय ठाउँमा क्वारेन्टाइनमा बसेका नागरिकहरू हामीले कतिपय जिल्लाका ती ज्वलन्त उदाहरणहरू ती कुरा सुन्नमा पाउँछौँ। रक्सी खान पाउनुपर्छ मासु खान पाउनुपर्छ भनेर माग गर्ने र अनावश्यक रुपियाँमा भत्ताको माग गर्ने यस्ता खालका कुराहरू पनि सुन्नमा आइरहेका छन्। कमसेकम क्वारेन्टाइनमा राखिनु भनेको आफ्नो पनि स्वास्थ्यलाई सुरक्षित राख्नु र अरूको स्वास्थ्यलाई पनि सुरक्षित राख्नका लागि गरिएको यो अवस्था हो। यसमा क्वारेन्टाइनमा बस्ने नागरिकले पनि यो ध्यान दिन नितान्त जरुरी छ। यद्यपि अप्ठ्यारो छ परिस्थिति असहज छ परिस्थिति दुःख छ पीडा छ तैपनि संयम भइदिउँ संयमता अपनायो भने त्यो परिस्थितिबाट हामीले मुक्ति पाउन सक्छौँ त्यो परिस्थितिबाट हामी जोगिन सक्छौँ। त्यसैले म आम आदरणीय दर्शक महानुभाव जसले यो टेलिभिजन हेरिराख्नु भएको छ हामी बारम्बार आह्वान गरेका छौँ बारम्बार आग्रह गरेका छौँ लकडाउनको मर्यादा के हो लकडाउनमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सामाजिक दूरी शारीरिक दूरी हो। एकले अर्कालाई छुने काम नगरौँ जति फुट जति मिटर दूरी कायम गरिएको छ भनिएको छ त्यो विशेष ख्याल गरौँ विशेष चासो दिउँ र घर बाहिर निस्कँदाखेरि गतिलो मास्क लगाएर बाहिर निस्कौँ जो घरको मूल मान्छे मात्रै र सामग्री घरसम्म लैजाँदा पनि सेनिटाइज गरेर मात्रै त्यो गृह प्रवेश घर प्रवेश गराउने काममा हामीले चलाखीपूर्ण तरिकाले काम गरौँ र सँगसँगै कुनै नयाँ मान्छे तपाईँको टोल तपाईँको ठाउँमा तपाईँको गाउँमा कोही हिँडेको जस्तो लाग्यो नचिनेको अपरिचित अनुहार हिँडेको जस्तो लाग्यो भने तत्काल स्थानीय तह टोल विकास समिति वार्ड कार्यालय वार्डाध्यक्ष लगायतलाई अथवा स्थानीय प्रहरीलाई हामीले खबर गरौँ किनकि नयाँ मान्छे यति बेला कुनै न कुनै बाहनामा छिर्न सक्छन् छिर्दाखेरि तिनीहरूले आउँदाखेरि सँगै रोग पनि लिएर आएका हुन सक्छन् त्यसतर्फ हामीले ध्यान दिउँ र सँगै सब्जीजन्य चिजहरू अथवा कृषिजन्य सामग्रीहरू खरिद गर्दा चाहे त्यो दुध खरिद गर्दा होस् चाहे तरकारी खरिद सब्जी खरिद गर्दा होस् जे हामी खरिद गर्छौँ त्यसमा पनि होस पुर्याउँ र सामाजिक दूरीलाई एकदमै कायम गरेर मात्रै हामी त्यो कार्यमा संलग्न बनाउँ र मात्र हामी सुरक्षित बन्न सक्छौँ। यतातर्फ हामीले ध्यान दिन नितान्त जरुरी छ। आदरणीय दर्शक महानुभावहरू विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ प्रत्यक्ष संवाद गरिरहेका छौँ। यदि तपाईँको जिज्ञासा छ त्यो कुनै पनि ठाउँमा त्यस्तो खालको राहत वितरणको कार्यमा लापरवाही गरिएको छ गम्भीरता देखाइएको छैन र जसले पाउनुपर्ने राहत उसले पाएको छैन त्यस्तो स्थिति छ भने सिधै तपाईँले फोनबाट 071-438-728 हाम्रो स्टुडियोको फोन छ त्यो स्टुडियो फोनबाट सिधै तपाईँले फोन गरेर हामीसँग प्रत्यक्ष संवादमा जोडिन सक्नुहुन्छ जानकारी गराउन सक्नुहुन्छ। हामी सम्बन्धित वार्ड सम्बन्धित गाउँपालिका सम्बन्धित नगरपालिकाका प्रमुखज्यूहरू वार्डाध्यक्षज्यूहरूलाई हामीले खबरदारी गर्नेछौँ प्रत्यक्ष प्रसङ्ग जोड्नेछौँ र यति बेला हामीसँग प्रत्यक्ष संवादमा विशेष गरी ठुलो उद्योग जसले हजारौँ मजदुरहरूलाई रोजगारी दिएको छ पञ्चकन्या उद्योग पञ्चकन्या ग्रुपका उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठ काठमाडौँबाट सिधै हामीसँग जोडिँदै हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। ध्रुवजी यहाँलाई स्वागत छ। धन्यवाद खेमजी। आराम हुनुहुन्छ? आरामै छु। म फोन गर्नुभएको रहेछ अघि यो लकडाउन यो लकडाउनको समयलाई कसरी सदुपयोग गरिराख्नु भएको छ यहाँले? अब लकडाउनको समय त अब घरमै बसिन्छ बिहान बिहान एक्सर्साइज गर्यो घरमै यताउति यही घरकै काम एउटा अब उसबाट गर्यो। अब एउटा ठुलो उद्योग
यहाँहरुको नेतृत्वमा सञ्चालनमा छ पञ्चकन्या ग्रुप, जहाँ हजारौं मजदुरहरुले रोजगारी पाएका थिए र आजैबाट सरकारले उद्योग व्यवसायहरू सञ्चालन गर्ने भनेर नियम नियम र परिधि भित्र चलाउने भनेर भनिराछ। यस्तो अवस्थामा तपाईहरु के सोचिराख्नु भएको छ, के गरिराख्नु भएको छ? होइन, सरकारले त जुन उद्योग खोल्नु भन्नुभएको छ होइन, खोल्नु भनेर, सबै उद्योगहरू खोल्नु भनेर, त्यो त राम्रो पक्ष हो, एकदम राम्रो हो होइन, त्यो त्यसलाई चाहिँ हामीले चाहिँ एकदम पोजिटिभली मानेको छौँ। अब के छ भनेदेखि उद्योग त सञ्चालन गर्नु सकिन्छ, तर सञ्चालन गरेर त्यो तपाईँको पसलहरू सबै डिलरहरू अनि कसरी सेल गर्ने, ट्रान्सपोर्टेसन छैन, केही छैन, त्यो त उत्पादन मात्रै गरेर राख्नु मात्रै हुन्छ। जस्तै ध्रुवजी, अब हजारौँ मजदुरहरू अहिले बेरोजगारको स्थितिमा छन् अथवा लकडाउनमा थन्किरहेका छन्, यस्तो स्थितिमा एउटा ठुलो उद्योगको नेतृत्व गर्ने व्यक्ति पनि हो तपाईँ, ती मजदुरको हकमा के निर्णय गर्नुभएको छ, कसरी उनीहरूलाई सहज गराउनु भएको छ? होइन, अहिले त हामीले यो मेरो त प्लास्टिक फ्याक्ट्रीहरू चलाइरहेको छु होइन, हजुर, मेरो मेरो कम्प्लेक्समा कम्पाउन्डभित्रमा रहने व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई मैले काम दिइरहेको छु। अब के छ भने अरू फ्याक्ट्री त बन्दैछ सबै फ्याक्ट्री होइन, त्यो चाहिँ जुन आवश्यक छ प्लास्टिक फ्याक्ट्री मात्रै चलाएको छु अहिले, मैले सुरु गरेको, भर्खरै सुरु गरेको, हजुर, त्यो चाहिँ स्टिल फ्याक्ट्रीमा त अब धेरै म्यान पावर चाहिन्छ होइन, अब उत्पादन गरेर स्टक मात्रै राखेन, ट्रान्सपोर्टेसन छैन, अब पसलहरू सबै बन्द, अब कन्ज्युमरको अब उनीहरूले पनि कहाँ लगेर सेल गर्ने, त्यो सबै समस्या छ नि अहिले त, अब बाहिर निस्किनै ऊ छ, अहिलेको रिस्क छ होइन, अब अहिले हेर्दा हेर्दै भन्नुहोस् न, छिमेकी राष्ट्रमा पनि बढिरहेछ, यहाँ पनि बढिरहेछ, नेपालमा पनि बढिरहेछ, भनेपछि पहिला त आफ्नो स्वास्थ्य हेर्नु पऱ्यो नि, हेल्थ हेर्नु पऱ्यो नि, हेल्थ स्वास्थ्य ठिक छ भने त सबै गर्नु सकिन्छ नि भोलि। यसले कोरोनाले गर्दाखेरि चाहिँ एउटा सबैलाई कन्सियसनेस आएको छ कि अब सबैजना भन्नुहोस् न, घरमा त पहिला भन्नुहोस् न, काम नहुँदाखेरि घरमा त दुई दिन बस्नु पनि गाह्रो हुन्थ्यो नि, बिजी मान्छेहरू आफ्नो काममा गइन्थ्यो यताउति डे टु डे लाइफमा होइन, अब बाध्यता भएर त घरमै बस्नु पऱ्यो। यसको अल्टरनेटिभै के भने लकडाउन हो, यसको उपाय त केही छैन, अब मेडिसिन पनि आएको छैन अहिले यस सम्बन्धी होइन, त्यो सबै छ अहिलेको कारणले। अब ध्रुवजी, एउटा प्रसङ्ग, यस्तो परिस्थितिमा केही न केही भए पनि अर्थतन्त्रलाई चलायमान गराउनको लागि अब राज्यले खास खेल्नुपर्ने भूमिका के हो? होइन, राज्यले खेल्नुपर्ने त तपाईँको अहिलेको भन्नुहोस् न, अब नयाँ गभर्मेन्ट, अब बजेट पनि आउँदैछ, नयाँ पोलिसी निकालेर चाहिँ उद्योग धन्दा, अब टुरिज्म सेक्टर हेर्नुहोस् न, टुरिज्म सेक्टर पनि खतमै छ, सबै सेक्टरतिर ऊ छ नि अहिले त, सबै सेक्टरमा चाहिँ अहिले अब भन्नुहोस् न, अहिले त सोच्ने अवस्था भइरहेछ कसरी सञ्चालन गर्ने, उद्योग भन्नुहोस्, होटेलहरू, व्यवसायिक टुरिस्टहरू आउँदैन, कोही आउँदैन, सबै बन्द, अहिले त्यो मिडियामा पनि देखिन्छ नि, अब छ महिनासम्म होटेलहरू बन्द, अब यो त तपाईँको गएर त एक डेढ वर्ष लाग्छ टुरिस्ट आउनु होइन, भन्नुहोस् त हजुर, अब उद्योग धन्दा चलाउनु पनि टाइम लाग्छ अहिले, तुरुन्तै त सञ्चालन हुनु सक्दैन, अहिले एकदम क्रिसियल टाइम छ, एकदम गाह्रो छ, यसले त यो कोरोनाले गर्दा त सबलाई कन्सियस एउटा चाहिँ सिकाएको छ, आफू आफूले कसरी डिपेन्ड गर्ने भन्ने एउटा चाहिँ। जस्तै ध्रुवजी, अब यो लामो समयदेखि उद्योग व्यवसायहरू बन्द नै छन्, अब यसलाई बिस्तारै चलायमान गराउनको लागि के गर्न जरुरी देख्नुहुन्छ तपाईँ? हो, यो त नेपाल सरकारले अब जुन ठाउँमा चाहिँ भन्नुहोस् न, अहिले यो के छ भनेदेखि सेक्टर वाइज हेरेर चाहिँ नेपाल सरकारले हेर्नु पऱ्यो, अब कुन सेक्टरमा जोन होइन, अब रेड तपाईँको येलो जोन, येलो रेड के अहिले गरिरहेको छ नि, जोन छुट्याएर जुन ठाउँमा चाहिँ यो भाइरस फैलिएको छैन त्यो सेक्टरमा बिस्तारै खोल्दै जानु पऱ्यो होइन, अब सबै लकडाउनै मात्रै गरेर, सबै सेक्टर लकडाउन मात्रै गरेर त समस्या त हल हुँदैन, आज गएर ह्यान्ड टु माउथ जसले खाइरहेछ, कमाएर खाइरहेछ, उनीहरूको त बिजोग भइरहेछ नि अहिले, कमाइ कसरी गर्ने, समस्या छ ठुलो, त्यसो सेक्टर वाइज हेरेर चाहिँ कुन सेक्टरमा चाहिँ, अब किनभने मिडियाबाट पनि सबैतिरबाट चाहिँ एउटा कन्सियसनेस चाहिँ एउटा म्यासेज दिनु पऱ्यो नि, त्यो म्यासेज दियो भने चाहिँ के हुन्छ भनेदेखि सबै सतर्क हुन्छ नि, तपाईँहरू डिस्टेन्स कायम गर्न
किनभने यो चाहिँ अहिले चाहिँ एकदम यो चाहिँ भयावह छ, यो उसले गर्दाखेरि संसारभरि यो ऊ भइरहेछ भनेपछि यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, आफूले सबलाई कन्सियसमा मिडियाबाट एउटा सबै मेसेज फ्लो गर्नु पऱ्यो नि। अब कुनै सेक्टरमा चाहिँ त्यो के छ भनेदेखि कोरोनाको उयो छ भने अब उदयपुर भन्नुहोस्, अब वीरगन्ज यो सेक्टरतिर पनि आयो नि, कसैले चिताएकै थिएन, बिस्तारै भएर सय कटिसक्यो अहिले त, होइन हजुर। अन्त्यमा जसले यो टेलिभिजन हेरिराख्नु भएको छ, आम दर्शक महानुभावहरू जसले मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्ने मजदुरहरू लगायत सबैलाई तपाईँ के भन्नुहुन्छ? होइन, म त म सबै मजदुरहरूलाई के भन्छु भने पहिला त आफू कन्सियस हुनु पऱ्यो, स्वास्थ्य नै ठिक छ भने त काम गर्नु भोलि पनि सकिन्छ नि, होइन। हेल्थ इज वेल्थ भनेपछि त्यही हो नि, अब के छ भने केयरलेस गर्नु भएन, सबै सतर्क गरेर चाहिँ बस्नु पऱ्यो अहिलेको सिनेरीमा। यो त के छ भने कसरी लिएर आएको होइन नि, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। भर्खरै हामीले संवाद गऱ्यौँ पञ्चकन्या ग्रुपका उपाध्यक्ष ध्रुव कुमार श्रेष्ठसँग, र 2000 भन्दा बढी मजदुरहरूलाई रोजगारी दिने एउटा उद्योग पनि हो पञ्चकन्या, त्यो ठप्प छ यद्यपि प्लास्टिक उद्योग चलेको छ भन्ने उहाँको अभिव्यक्ति रह्यो। र विशेष गरी यो समय भनेको समयम बन्ने समय, सममित बन्ने समय, र एक्ले अर्काप्रति सम्मान गर्ने समय पनि हो। जो भोका छन्, जसले खाना पाएका छैनन्, जसको अवस्था भयावह छ, त्यस्तो स्थितिमा हामीले सहयोग गर्ने बेला पनि हो यो। र अर्कोतर्फ स्थानीय तहका जनप्रतिनिधिहरूले जो वास्तविक मजदुर छन्, जो वास्तविक घरमा खाना खान पाएका छैनन्, तिनीहरूलाई सही न्याय गरेर राहत वितरण गरेको छ कि छैन, यसको निगरानी गर्ने, खबरदारी गर्ने समय पनि हो। किनकि राहत वितरण गर्दाखेरि राजनीति भएका कुराहरू अहिले पनि आउँछन्, तर त्यसलाई राजनीति नगरौँ, भोट ब्याङ्क नगराउँ, किनकि यो बेला भनेको राजनीति गर्ने, भोट ब्याङ्क गराउने बेला होइन, यो बेला नागरिकको जीवन रक्षा गर्ने बेला, अरूको स्वास्थ्यमाथि खेलवाड, अरूको जीवनमाथि खेलवाड गर्ने बेला होइन। एक दिन त हरेक मान्छे मर्नुपर्छ, किनकि दुईवटा कुरा सत्य छ, मान्छे जन्मन्छ र मान्छे मर्छ। त्यो बिचको खाली पिरियडमा के कर्म गर्छौँ हामीले, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यो बेला भनेको आफन्तलाई भेटघाट गर्ने, आफन्तको घर जाने, आफन्तकोमा खाना खान जाने बेला होइन। यो बेला कोही पनि कसैको घर नजाउँ, जरुरी पनि छैन कोही कसैको घर जान, रिसाए रिसाउँछ के हुन्छ, के फरक पर्छ कोही रिसाएर। त्यसैले हामीले विचार गरौँ, जो रिसाउँछ जब यो महामारी सकिन्छ, महामारी सकेपछि ऊ आफै फकिन्छ, त्यसले गर्दा यो बेला कसैको घरमा कोही प्रवेश गर्ने बेला होइन, र सामाजिक दूरीलाई अत्यन्त ध्यान दिने बेला हो। सामाजिक दूरीलाई पूर्ण कायम गर्ने बेला, सामाजिक दूरी कायम गरिएन भने स्थिति नाजुक बन्न सक्छ, सामाजिक दूरी कायम गर्ने बेला पनि हो। त्यसैले सम्पूर्ण आदरणीय महानुभाव जसले यति बेला बुद्ध समुदाय टेलिभिजन हेरिराख्नु भएको छ, र यो क्षण यो घडी यहाँहरूको जीवन मङ्गलमय बनोस्, स्वस्थ रहनुहोस्, जो खान पाएका छैनन् उनीहरूप्रति पनि दयाको भाव राख्नुहोस्, सामग्री खरिद गर्न जाँदाखेरि पूर्ण सेनिटाइज भएर मात्र सामग्री ल्याउनुहोस्, र दोकानवाला जसले व्यवसाय चलाउनुहुन्छ, मित्रहरू ख्याल गर्नुहोला, यहाँहरूले इमान्दारिता देखाइदिनु भएन भने नागरिकको स्वास्थ्यमाथि खेलवाड हुन्छ। व्यवसाय गर्नुहोस् जुन स्थानीय तहले समय तोकेको छ, तर व्यवसाय गर्दा तपाईँ आफै छुचो भएर भनिदिनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, अलि पर बस्नुहोस्, पैसा दिँदा पनि तपाईँले छुनुपर्छ भन्ने छैन, किनकि त्यसले पनि सङ्क्रमण ल्याउन सक्छ। टेबुलमा राखेर फिर्ता गर्ने यस्तो परिपाटी विकास गर्नुहोस्, कमसेकम 2 मिटर 3 मिटर दूरी कायम गरेर सामग्री बेचबिखन गर्नुहोस्, र खरिद गर्नेले पनि त्यसलाई ध्यान दिनुहोस्, र घरमा लाँदाखेरि पूर्ण सेनिटाइज गरेर गृह प्रवेश गराउनुहोस्, कुनै पनि सामग्री ल्याउँदाखेरि, र घरको मूल मान्छे मात्र सामग्री खरिद गर्न जानुहोस्, र सँगै बिउ बिजन कृषकहरूमाथि अन्याय कसैले पनि नगरौँ, यो सन्दर्भमा पनि हामी अर्को प्रस्तुतिमा विशेष छलफल र बहसको विषय बनाउनेछौँ।
कृषि में कसरी के गर्न सकिन्छ यो सन्दर्भलाई पनि हामी जोड्ने छौं। र आज विशेष यो विशेष कार्यक्रम में यहाँले साथ दिनुभयो म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष यो प्रविधि में रहेर विशेष साथ दिने मित्र नरेश अधिकारी रोहित चौधरीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै आजको कार्यक्रम कोरोना विशेषबाट फेरि भोलि अर्को विषयवस्तु यही कोरोनासँग सम्बन्धी विषयवस्तु र विशेष फरक धारका व्यक्तित्वसँग कुराकानी र यहाँहरुको संवादलाई जोड्ने गरी म अवश्य पनि आउनेछु। अहिलेलाई यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। स्वस्थ रहनुस्, मस्त रहनुस्, सहयोगी भावना जागृत गर्नुस् र जीवन रह्यो भने संसार घुमाउला, मिठा मिठा परिकार खाउला, घरै बस्नुस्, आनन्दले बस्नुस्, उत्साहित भएर बस्नुस्। नमस्कार।